प्रभु यीशु तपाईलाई हामी धन्यवाद दिन चाहन्छौँ। साँच्चै प्रभु तपाईँ यो संसारमा जन्मनुभयो, तपाईँ मुक्ति लिएर यो संसारमा जन्मनुभयो अनि यो संसारमा मात्र होइन प्रभु तपाईँ हाम्रो हृदयमा जन्मनुभयो प्रभु यीशु पिता। प्रभु तपाईँलाई हामीले विश्वास गर्न सक्यौँ अनि साँच्चै त्यो मुक्तिलाई हामीले आफ्नो बनाउन सक्यौँ प्रभु यीशु पिता। त्यो स्वर्गलाई हामीले आफ्नो बनाउन सक्यौँ प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। साँच्चै जसरी त्यो मरियमको कोखमा प्रभु तपाईँ त्यो गर्भधारण गरिनुलाई सांसारिक रूपमा त्यो असम्भव थियो, त्यसरी हामी पापमा लतपतिएका मानिसहरूको जीवनमा त्यो उद्धार पनि असम्भव थियो। तर पनि प्रभु तपाईँ हाम्रो हृदयमा तपाईँ जन्मनुभयो, तपाईँलाई हामीले चिन्न पायौँ प्रभु, तपाईँलाई हामीले आफ्नो बनाउनु पायौँ अनि हामीले त्यो मुक्ति पायौँ प्रभु यीशु पिता। हामी धन्यवाद दिन्छौँ प्रभु यीशु पिता। हामीले जानी नजानी नचलाएका यी धन्यवादका शब्दहरू प्रभु तपाईँलाई मनपर्दो हुन सकोस्। चढाउँछु प्रभु ख्रीष्टको उच्च अनि पवित्र नाम, आमेन। अब अहिले त रुगाखोकी पनि सामान्य भइसक्यो र कतिजना स्यास्या र सुसु गरिराखेको पनि पाइरहेछौँ। त्यसले गर्दा मास्क चाहिँ लगाइदिनु होला। सबभन्दा ठुलो शुभकामना चाहिँ त्यही होला जस्तो छ। तपाईँलाई कोभिड नलागोस्, कोभिड लाए पनि छिटै निकोस् भनेर पनि शुभकामना दिनुपर्ने भइरहेछ। किनभने हामी चाहिँ कोभिडबाट बाँचेकाहरू जो मात्रै यहाँ छौँ, मरेका त गइहाल्यो नि होइन। त्यसले गर्दा हामी चाहिँ बाँचेका छौँ। तपाईँ सबैजनालाई शुभकामना व्यक्त गर्न चाहन्छु। यो क्रिसमस चाहिँ मुक्ति पाइसकेकाहरूको लागि मुक्तिको उमङ्ग रहेछ। त्यस कारण हामी नाच्छौँ, गाउँछौँ, रमाड गर्छौँ, उत्सव मनाउँछौँ, गिफ्ट दिन्छौँ, एकअर्कालाई भेट्छौँ, फोन गर्छौँ, शुभकामना दिन्छौँ, फेसबुकमा विभिन्न प्रकारका शुभकामनाका कार्डहरू दिन्छौँ, कार्डहरू बनाउँछौँ, लेख्छौँ, शुभ कुराहरू बोल्छौँ अनि एकअर्काका लागि प्रार्थना गर्छौँ। यो चाहिँ हामी विश्वास गरिसकेका मान्छेहरूको लागि यो चाहिँ मुक्तिको उमङ्ग हो, जहाँ हामी उत्सव मनाउँछौँ। मैले मुक्ति पाएँ, येशू प्रभु जन्मनु भएको कारणले गर्दा मेरो आत्मा बच्यो, म चाहिँ स्वर्गीय राज्यको नागरिक भएँ भनेर उत्सव मनाउने समय हो। त्यस कारणले आज हामी यहाँ उत्सव मनाउन भेला भइरहेका छौँ। तर यसको अझै बढी महत्त्व के छ भने जब येशू प्रभु जन्म नै गर्दाखेरि गोठालाहरूलाई स्वर्गदूतहरूले भनेका थिए, नडराओ, म तिमीहरूलाई असल समाचार, शुभ समाचार बताउने छु जो चाहिँ सबै मानिसको लागि हुनेछ। यो चाहिँ क्रिस्चियनहरूको लागि मात्रै होइन, यहुदी जातिको लागि मात्रै होइन, गोठालाको लागि मात्रै होइन, ज्योतिषीको लागि मात्रै होइन, मरियमको लागि मात्रै होइन, युसुफको लागि मात्रै होइन, अगमवक्ता सिमोनको लागि मात्रै होइन, कसैको एकजना कसै व्यक्तिको लागि मात्रै होइन, सबै जाति र सबै भाषीको लागि यो चाहिँ शुभ समाचार हो। त्यसकारणले क्रिस्चियनहरूको लागि चाहिँ मुक्तिको उमङ्ग हो भने सुसमाचार अहिलेसम्म नसुन्नेहरूको लागि चाहिँ सुसमाचारको मौका हो। अब प्रकृति बोलिराखेको छ, सिजन बोलिराखेको छ, जाडो चिसो लागिरहेको छ। त्यो मात्रै नभएर बजारतिर क्रिसमस ट्रीहरू चाहिँ झिलमिल पारिराखेका छन्। हाम्रा नेताहरू हाम्रा मञ्चहरूमा आएर शुभकामना बताइरहेका छन्। हामी क्रिस्चियनहरूको पक्षमा अब हामी ज्यानै दिन पनि तयार छौँ पनि भनेका छन्, चिहान पनि हामी दिन्छौँ भनेका छन्, सबै कुरा दिन्छु भनेका छन् उनीहरूले। अब हामीलाई केही कुराको खाँचो हुँदैन किनकि सबै नेताहरू हाम्रो पक्षमा भइसक्यो। अब काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, जनजागरण के नाम भन्नुपर्छ फेरि मैले बिर्सेँ होला। अनि हाम्रा सबै नेताहरू अब हाम्रै बिचमा रहेछन् यहाँ। अनि तपाईँहरूलाई पनि शुभकामना छ किनभने तपाईँहरू चाहिँ अब विभिन्न पार्टीभित्र रहेर राजनीति गरिरहनु भएको छ। तपाईँका नेतालाई तपाईँले घचघच्याउनु पर्यो। योचोटि हामी 7 प्रदेशमा घुमेर आयौँ, त्यहाँ सबैले सबै कुरा भने अनि तपाईँका नेतालाई घचघच्याउनु तपाईँ नै हो। अरू बोले पनि क्रिस्चियनहरूको अगाडि झुटा बोल्नु हुँदैन है, हननिया र सफेरा भन्नेको कथा बताइदिए पनि हुन्छ। डराउनु त परेन, के भयो भने तपाईँलाई थाहा छ। त्यसले गर्दा हाम्रा सबै नेताहरूले पनि शुभ समाचार सुनाइरहेका छन् अहिले। अनि कसैले आमेन भन्नुहुन्छ अगाडि गएर, कसैले जय मसीह भन्नुहुन्छ, कसैले तपाईँको क्रिसमस शुभकामना हुनुहुन्छ भन्नुभएको छ। आज वास्तवमा मैले एउटा पोल खोल्नुपर्ने छ यहाँ। आज गृहमन्त्रीले के भन्नुभएको थियो भने तपाईँको सधैँ अब कसैले दिए कसैले दिएनन्, नेपाली कङ्ग्रेसको पालामा हामीले छुट्टी दिएकै हो, बिचबिचमा विभिन्न पार्टीको नेताहरूले के गरेर तपाईँको छुट्टी घटाइदिए। अनि मैले भने हाम्रो त पोहोर पनि शनिबार पऱ्यो, अहिले पनि शनिबार पऱ्यो।
यदि अर्को वर्ष पनि तपाईँले छुट्टी दिनु भएन भने केही हुन्छ, अनि कोही मर्छन् कोही बिलाप गर्छन् होला, तर हामी चाहिँ क्रिसमस मनाउँछौँ, तपाईँले छुट्टी दिनुहुन्छ भनेर मैले भन्दै थिएँ। होइन, अब भएको छुट्टी चाहिँ अहिले पर्मानेन्ट हुन्छ, किन तपाईँलाई सधैँ छुट्टी माग्नु नपर्ने प्रकारले म घोषणा गर्छु भन्नुभएको थियो। आज के चान्स बस उहाँलाई मात्रै बोलाइएको थियो एकजनालाई, जो चाहिँ यहाँ बोल्नको लागि, तर उहाँ चाहिँ आज जनकपुर जानुभएको कारणले गर्दा त्यो घोषणा भएन। सायद भोलि अथवा पर्सि नभए पनि क्रिसमसको बिहानसम्म उहाँले छुट्टीको घोषणा गर्नुहुन्छ। छुट्टी दिए पनि नदिए पनि हामी क्रिसमस मनाउनेछौँ। हालेलुया, हालेलुया भन्नु न, मनाइरहनु भएको छ के? कसैले छुट्टी दिएर मनाउने नमनाउने, कसैले क्रिस्चियन हो भनेर हुने, नहो भनेर नहुने होइन नि त। हामी त परमेश्वरले चुनिएका जाति, परमेश्वरले बोलाउनु भएको बोलावटमा तपाईँ र म हिँड्नका लागि यहाँ छौँ। नेपाल देशभरि सुसमाचारको कामहरू भइराखेको छ, किनभने यो चाहिँ हामीले गर्न लगाएको होइन, येशू प्रभुले नै भन्नुभएको, सारा संसारमा गएर सारा जातिलाई सुसमाचार प्रचार गर। अब माथिको कुरा त मान्नै पऱ्यो नि, होइन र? माथिको कुरा चाहिँ मान्नै पऱ्यो। हाम्रा नेताहरू पनि धर्मनिरपेक्ष भनेर हिँडे पनि चाड मान्न छोड्नु भएको छैन, क्रिया गर्न छोड्नु भएको छैन, टिको लाउन छोड्नु भएको छैन, मन्दिर उद्घाटन गर्न छोड्नु भएको छैन, टोपी लाउन छोड्नु भएको छैन, घन्टा हल्लाउन छोड्नु भएको छैन। भनेपछि हामी किन छोड्ने नि? हामी चाहिँ येशू ख्रीष्टलाई विश्वास गर्ने उहाँका छोराछोरी हो। उहाँहरूले छोड्नुहुन्न भने हामी पनि छोड्दैनौँ है। त्यस कारणले गर्दा यो क्रिसमसको शुभकामना तपाईँहरू सबैजनालाई, मलाई पनि, मेरो परिवारलाई पनि शुभकामना। हाम्रो मण्डलीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, नेपाल क्रिस्चियन समाजको तर्फबाट पनि शुभकामना। मैले अहिले यहाँ सबै टेलिभिजनबाट पनि खिचिरहेको कारणले गर्दा मैले यो पनि भन्छु, 77 जिल्लामा भएका सबै क्रिस्चियन समुदायहरू, क्रिस्टलाई माया गर्नेहरू र अरू जो जतिले तपाईँले क्रिसमस मनाउँदै हुनुहुन्छ र मनाउँदै हुनुहुन्न भने पनि यो वर्ष तपाईँहरूको लागि शुभ वर्ष हुन सकोस्। क्रिसमसको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै धन्यवाद यो समय दिनुभएको लागि। जय मसीह। क्रिसमसको उपलक्ष्यमा यहाँ आज उपस्थित हुनुभएका विभिन्न विधाबाट पाल्नु भएका सम्पूर्ण हाम्रो दाजुभाइ दिदीबहिनीहरू, पास्टर अगुवाहरू, पत्रकार बन्धुहरू सबैलाई नेपाल राष्ट्र मण्डली सङ्गति र इसाई समाजद्वारा संयुक्त रूपमा आयोजना गरिएको यो शुभकामना आदान प्रदान गर्ने कार्यक्रमबाट तपाईँहरूलाई शुभकामना दिउँ। अघि हाम्रो महासचिवजीले पनि तपाईँहरूलाई कति कुराहरू बताउनुभयो। यो मेरो दोस्रो दिन हो यहाँ देखा पार्टी प्यालेसमा आएको। हिजो पनि आएको थिएँ, अनि हिजो अर्कै हाम्रो गुठीसँग आबद्ध रहनुभएका हाम्रो भाइहरूले कार्यक्रम धुमधामसँग गर्नुभयो, अनि त्यहाँ पनि आयौँ र आज पनि यहाँ जम्मा भएका छौँ। म लामो बोल्दिनँ, हाम्रो समय एकदमै थोरै छ। शुभकामना छोटो छोटो दिने व्यक्तिहरूले पनि धेरै लामो समय लिने काम हुन्छ। त्यस कारण म आफ्नो मन्तव्यलाई एकदमै छोटो प्रकारले छोट्याउने काम गर्नेछु तपाईँको माझमा। लामो समय म लिँदिनँ, एकदमै छोटकरीमा एक दुई कुराहरू। हिजो हामीले डाक्टर बालकृष्ण शर्माजीबाट क्रिसमसको सार्थकताको विषयमा, क्रिसमस के हो र यसमा परमेश्वरको योजना र उहाँको योजना अन्तर्गत परमेश्वरले कसरी उच्च तहका व्यक्तित्वहरूदेखि लिकन समाजको नितान्तै कम वर्ग, कम मतलब सामाजिक दृष्टिकोणले मान, मर्यादा अनि स्टाटस नभएको उठालो श्रममा यो सन्देश पुर्याउनका लागि विभिन्न समयबाट एउटा सबै कुराहरू एउटा सिङ्क्रोनाइज वेमा प्रयोग गर्नुभएको कुरालाई हामीले हिजो हेऱ्यौँ। म धेरै आशिष भएँ। अनि त्यो क्रममा उहाँले भन्दै हुनुहुन्थ्यो, डाक्टर बालकृष्ण शर्माजीले, कि यो सब कुरोको माझमा परमेश्वरले आफ्नो काम मिसन पुरा गर्नुहुन्छ र यो क्रममा परमेश्वरले माथिको घरानादेखि बिचको त्यसपछि तल्लोसम्म ठाउँसम्मको
कति कुराहरूलाई उहाँले चलाउनुहुन्छ। र आज म त्यो सिलसिलामा लुका रचित सुसमाचारको 2 अध्यायकै हामी सबैलाई थाहा छ अनि यो खण्डलाई 8 पददेखि म उता पढ्न गइराखेको छु। त्यही इलाकामा गोठालाहरू थिए जसले चौरमा बसेर राति आफ्नो बगालको रखवाली गर्थे। प्रभुको एउटा स्वर्गदूत तिनीहरूका देखा परे र प्रभुको तेज तिनीहरूको वरिपरि चम्क्यो अनि तिनीहरू साह्रै डराए। त परमप्रभुले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर म तिनीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ। म 10 पद मात्रै पढ्न चाहे। यो खण्ड हामी हरेक साल मात्र होइन, हामी जो दैनिक रूपमा बाइबल अध्ययन गर्छौँ र बाइबल पढ्छौँ ती व्यक्तिहरूले धेरै पटक यो खण्ड हामी पढ्छौँ। यद्यपि यो खण्डमा लेखेको कुराहरूले यहाँनिर कुनै सबै कुरा मार्मिक नै हो, तर यहाँनिर भन्दछ सबै मानिसको निम्ति हुनेछ, सबै मानिसहरूको निम्ति हुनेछ। क्रिसमसले यो खण्डले लुका 2 अध्यायको हामी 8 पददेखि 10 पद 11 पदसम्म तपाईँले पनि पढ्न सक्नुहुन्छ। यहाँनिर परमेश्वरले मानिस जातिको निम्ति मुक्तिको योजना पुरा गर्नुभएको र गलातीको पुस्तक अनुसार समयको पूर्णतामा परमेश्वरले आफ्नो योजना पुरा गर्नुभएको कुरालाई हामी देख्दछौँ। र यहाँनिर अलिकति एकजना मदर टेरेसा हामी सबैलाई थाहा छ। यो खण्डले विशेष गरिकन प्रेमको सन्देश यहाँ यसो लेखेको छ, इट्स नट हाउ मच वी गिभ, इट्स नट हाउ मच वी गिभ बट हाउ मच वी लभ वी पुट इन्टु गिभिङ। परमेश्वरले संसारलाई आफ्नो प्रेम प्रकट गर्नुभएको समय, परमेश्वरले आफ्नो मिसन पुरा गर्नुभएको समय, परमेश्वरले आफ्नो योजना आफ्नो समयमा पुरा गर्नुभएको समय। अनि यो क्रममा हिजो डाक्टर बालकृष्णजीले दोहोऱ्याउँदै हुनुहुन्थ्यो कि परमेश्वरले माथिल्लो दर्जाको मानिसदेखि लिकन यो समयमा यो कुरालाई पुरा गर्नको लागि तल्लो समयको तल्लो अवस्थाको मानिसको गोठालोसम्म सन्देश पुर्याउनको लागि कसरी उहाँले प्रयोग गर्नुभयो। यो परमेश्वरको प्रेमको प्रदर्शन, परमेश्वरको प्रेमको प्रगटीकरण। यो खण्डमा मदर टेरेसाले के भन्नुहुन्छ भनेदेखि चाहिँ हामीले कति दियौँ भन्ने कुरासँग आबद्ध छैन, तर हामीले प्रेममा कसरी दियौँ, हाम्रो दिने कुराभित्र हामीले कसरी दियौँ भन्ने कुरासँग तुलना गर्नुभएको छ। यद्यपि यो खण्डलाई उहाँले यो स्टेटमेन्टसँग उहाँको सारा सेवकाईको कुरालाई उहाँले ऱ्यापिङ गर्नुभएको छ, जुन सेवकाईद्वारा उहाँले विश्वको एउटा नोबेल पुरस्कार विजेता गर्नुभयो। अनि यीशु प्रभुको जन्मको बेलामा परमेश्वरले सम्भवतः यीशु प्रभुको आगमनमा उहाँको जब समयको पूर्णतामा उहाँ जब आउनुभयो, सम्भवतः परमेश्वरले आफ्नो पुत्रलाई कुनै दरबारमा जन्म दिनुभएको भए उहाँ राजकीय पुजारीहरूको देवता बन्नुहुन्थ्यो, तर उहाँ गाईको गोठमा जन्मनुभयो भनिकन लेखेको छ त्यहाँनिर। मदर टेरेसाको कुरा अनुसार चाहिँ यहाँनिर हामी कसरी दिन्छौँ, कति दिन्छौँ भन्दाखेरि पनि हामी कसरी प्रेमको प्रकटीकरण गर्छौँ भन्ने कुरासँग यहाँ आबद्ध गरिएको छ। हाउ मच वी पुट इन्टु गिभिङ। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् त त्यसले अनन्त जीवन पाओस्। परमेश्वरको प्रेमको प्रकटीकरण जुन कुराभित्र जो सबै मानिसहरूको निम्ति हुनेछ भनिकन यहाँ जो उल्लेख गरेको छ, यहाँनिर भूगोलको, जोग्राफीको, प्रदेशको, महादेशको, कुनै जाति विशेषको उल्लेख गरेको छैन, जो सबै मानिसको निम्ति हुनेछ, सबै मानिसको निम्ति हुनेछ। यो चाहिँ समथिङ यदि यीशु प्रभु
एउटा धनाढ्यको घरमा जन्मनु भएको भए उहाँ धनाढ्यहरूको कुलदेवता बन्नुहुन्थ्यो अरे। यदि उहाँ कुनै एउटा मन्दिरमा जन्मिनु भएको भएदेखि उहाँ हिन्दूको देवता हुनुहुन्थ्यो। कुनै मुसलमानको मस्जिदमा जन्मनु भएको भएदेखि उहाँ मुसलमानको देवता बन्नुहुन्थ्यो, कुलदेवता बन्नुहुन्थ्यो। कुनै बुद्धिस्टको उहाँ एउटा गुम्बाभित्र जन्मनु भएको भएदेखि उहाँ बुद्धिस्टहरूको कुलदेवता हुनुहुन्थ्यो। तर उहाँ सबैको निम्ति समयको पूर्णतामा गाईको गोठमा जन्मनु भयो, जो सबै जातका मानिसको निम्ति हुनेछ। यो भित्र जातिभेद, लिङ्गभेद, राष्ट्रभेदका कुराहरू छन् जो सबै जातका मानिसको निम्ति हुनेछ। त्यसैले पनि यो खण्डभित्र परमेश्वरको शक्ति एउटा प्रदर्शन भएको छ। परमेश्वरको शक्ति यो भित्र निहित छ। त्यसले गर्दा रोमको पहिलो शताब्दीको बेलामा रोमी सम्राटहरूले विशेष गरिकन जब उनीहरूको राज्यभित्र इसाईहरूको सङ्ख्या बढ्न थाल्यो, आफूले किनेर ल्याएको आफ्नो घरमा काम गर्ने मेजोरिटी दासहरूको बिचमा विश्वासीको सङ्ख्या बढ्न लाग्यो। अनि उनीहरूले सम्राटहरूले थाहा पाउन चाहे, आफ्नो गुप्तचरहरूलाई उनीहरूले पठाए कि यति धेरै सतावटको बिचमा पनि यी क्रिस्चियनहरू किन बढिराखेको छ, यसोको अनुयायीहरू किन बढ्दैछ, यतिखेर पनि सतावट भएकै छ। आमाको अगाडि बच्चा मारेको छ, बच्चाको अगाडि आमा बाउले मारेको छ, प्रिय व्यक्तिहरूको अगाडि आफ्नै प्रिय व्यक्तिहरू मारेको छ, विभत्स प्रकारको हत्या भइराखेको छ, र पनि यी इसाईहरू किन बढिराखेको छ। सम्राटले कारण पत्ता लगाउनलाई आफ्नो गुप्तचरहरू पठाए इसाईहरूको माझमा। जब उनीहरू कोठाभित्र गए अनि इसाईहरू प्रार्थनामा आफ्नो मन, तन, धन सबै कुरो लगाइकन प्रभुसँग प्रार्थना गरिराखेको थियो। जब सम्राटको तर्फबाट पठाएको त्यो विशेष दूतहरूले पत्ता लगाए कि फर्केर गए, सम्राटले रिपोर्ट गर्यो, सम्राट महाराज हामी गयौँ, इसाईहरूको जम्मा भएको ठाउँमा हामी पुग्यौँ, कोठामा हेऱ्यौँ, हामीले कुनै आकृति देखेनौँ, कुनै मूर्ति देखेनौँ, हामीले कुनै छाया देखेनौँ, आकृति देखेनौँ, के पनि देखेनौँ। भित्तामा आकृति हामीले पाएनौँ, अनि तल मैदानमा कुनै आकृति देखेनौँ। तर त्यहाँ भएको इसाईहरूले यसरी प्रार्थना गरिराखेको थियो, जुन प्रार्थना सुन्दाखेरि मलाई पनि लाग्यो यहाँ अदृश्य ईश्वरको उपस्थिति छ। यो ठाउँमा अदृश्य परमेश्वरको आत्माले यी व्यक्तिहरूसँग काम गरिराखेको छ, जुन कामद्वारा हामीलाई लाग्छ कि, मलाई पनि लाग्छ कि समथिङ यो भित्र एउटा इन्भिजिबल अदृश्य ईश्वरको अस्तित्व छ। ती ईश्वरको अस्तित्वले कारणले गर्दा इसाईको सङ्ख्या हाम्रो राजमा बढ्दैछ। आमेन। यो एउटा गुप्तचरहरूले आफ्नो सम्राटलाई दिएको एउटा सन्देश हो यो, कि यीशु प्रभुको सन्देश जब जन्मको सन्देश यहाँ आउँदछ, यो कुराले दुईवटा कुराको हामीलाई सन्देश दिँदछ। एउटा, यो केवल परिमार्जनको सन्देश होइन, परिमार्जन मान्छेको रिफर्मेसनको कुरा गर्ने गरेमा मान्छेको मस्तिष्कमा रिफर्मेसन हुन्छ, परिमार्जन मात्रै हुन्छ। तर स्वर्गदूतद्वारा गोठाहरूलाई दिएको सन्देशले चाहिँ परिवर्तनको माग गर्छ, जो सबै मान्छेको निम्ति हुनेछ। त्यसैले त प्रभु मसीहले निकोदेमसले भन्नुभयो, साँचो साँचो म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भन्ने त्यसले परमेश्वरको राज्य देख्ने छैन। त्यसकारण आज क्रिस्चियनकोहरूको निम्ति यो क्रिसमसको समयले हामीलाई रिफर्मेसन अर्थात् परिमार्जनको मात्रै कथा भन्दैन, यसले रूपान्तरणको वास्तविक कथा हामीलाई भन्दछ। रूपान्तरण परिमार्जन कुरा मात्र होइन, यसले एउटा परिवर्तनको कुरा गर्ने गर्दछ। मान्छेको परिमार्जन मस्तिष्कमा हुन्छ। अनि प्रभु मसीहले भन्नुभयो, पश्चाताप गर, परमेश्वरको राज्य नजिक आएको छ। क्रिसमसको कथाले हामीलाई एउटा रिफर्मेसन मात्र होइन, ट्रान्सफर्मेसनको सन्देश दिन्छ। यो ट्रान्सफर्मेसनको सन्देश देखिकन संसारको शासकहरू डराउँछन्, कानुनमा बन्देज लगाएको छ, संविधानमा बन्देज लगाइन्छ, मानिसहरूले फलामको जन्जिरभित्र बन्दी गर्छ। बाइबल धर्मशास्त्रले बताउँदछ परमेश्वरको वचन कहिले पनि बन्धनमा रहँदैन। आमेन। अनि यो क्रिसमसको कथाले यसपालि हामीले यो मलाई भन्न मनपर्छ, हाम्रो देशको परिवेश, हाम्रो देशको परिस्थिति
परिस्थितिभित्र परमेश्वरले परिष्कृत गरिकन ल्याउँदै गरेको इसाई मण्डलीहरूभित्र त्यो ताकत छ, जुन ताकतलाई न कानुनले, न संविधानले, न समाजमा गरेको अन्य कुराले हामीले छेक्न सक्छ। प्रभु भन्नुहुन्छ, न बलले न शक्तिले, प्रभु भन्नुहुन्छ मेरो आत्माले म काम गर्नेछु। अनि यो कुरो क्रिसमसको हाम्रो निम्ति यो एउटा चाड मात्र होइन, खाने पिउने हामीले हाम्रो उपहारहरू आदान प्रदान गर्ने भन्ने कुरो पनि त्यो पनि महत्त्वपूर्ण कुरा हो। मदर टेरेसाले भन्नुहुन्छ, तिमी इट डजन्ट म्याटर हाउ मच यु गिभ एज अ गिफ्ट, बट इट रियली म्याटर हाउ यु गिभ। हामीले दिएको तीनटा कुरा विषयमा यहाँ बताउनुहुन्छ उहाँले। क्रिसमसले टेन्डरनेस अर्थात् कोमलपन, अहिलेको करेज, प्रेजेन्ट समय र हाम्रो फ्युचर भनेको अर्थात् हिजोको दिन म कति कोमल रहेँ, हिजोको दिन म कति नम्र रहेँ, हिजोको दिन म कति दिन रहेँ अरूको सेवा गरेँ, र म आज कति साहस बटुल्दैछु, र म अहिले के गर्दैछु, र भोलि म के गर्दैछु, यो कुराको निर्णय क्रिसमसले गर्दछ। त्यसैले गर्दा परिमार्जनको मात्रै कथा क्रिसमसले दिँदैन। व्यापारीको निम्ति कमर्सियली इम्पोर्टेन्ट क्रिसमस डे। पाश्चात्य मुलुकमा अमेरिका, बेलायत, फ्रान्स, जहाँसुकै तपाईँ जानुहोस्, 12 महिनामा 9 महिना यिनीहरू हात बाँधेर बस्छन्। सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर 3 महिनामा उनीहरूले 12 महिना खाने कमाइ बटुल्छन्। कमर्सियली व्यापारीको निम्ति धेरै महत्त्वपूर्ण कुरा हो। तपाईँ आज पनि न्यु रोड जानुहोस्, ठुल्ठुला ठाउँमा जानुहोस्, भटभटेनी जानुहोस्, लाखौँ खर्च गरिकन उनीहरूले क्रिसमस ट्री सिँगारेका छन्। धेरैको निम्ति क्रिसमस एक्सटर्नली कमर्सियली इम्पोर्टेन्ट हो, तर प्रभुमा मुक्ति पाएका व्यक्तिहरूको निम्ति यो एउटा परिमार्जनको दृष्टिकोणले, ट्रान्सफर्मेसनको दृष्टिकोणले महत्त्वपूर्ण हो। जुन कुरा रूपान्तरण अर्थात् परिमार्जन हाम्रो मस्तिष्कमा रहन्छ, बाइबलले यसलाई क्लिन राख्नु भन्छ अनि हृदयलाई परिवर्तन गर भन्छ। क्रिसमसको कथाले हामीलाई परिमार्जन होइन, परिवर्तनको माग गर्छ, परिवर्तनको माग गर्छ। धर्मको रूपमा म बुद्धिस्ट ब्याकग्राउन्डबाट आएको मान्छे हो, म धेरै कथावस्तु नभनौँ होला। अनि 2031 सालमा जब पहिलोचोटि मैले प्रभुलाई ग्रहण गर्ने मौका पाएँ, बप्तिस्मा लिने क्रममा डङ्कन हस्पिटल गएँ। पहिलोचोटि मैले क्रिसमस मनाउँदा, पहिलोचोटि क्रिसमसको गीत सुन्दा, जङ्गल में मङ्गल दुध मिलल गाते जय जय हो प्रभु जय जय हो, डङ्कन हस्पिटलको ठाउँ ठाउँमा गएर हामी गायौँ त नि। तर मेरो लागि के हो थियो, अचम्म लाग्थ्यो, किनभने दसैँ तिहारको छाप मेरो मनभित्र थियो, धेरै कुराहरू। तर जब म अलिकति बढ्दै गएँ, बुझ्दै गएँ, अहिले पनि बुझ्दैछु, अहिले पनि सिक्दैछु। 47 वर्षको यो लामो इसाई जीवनको यात्रामा म सिकिसके भन्दिनँ। परिवेश, परिस्थिति र त्यो भित्र परिस्थित भएर जिउँदै जाँदा मेरो विश्वासले, मेरो व्यक्तिगत विश्वासले मलाई यो भन्छ, क्रिस्टियानिटी परिमार्जन, रिफर्मेसन होइन। क्रिस्टियानिटी चाहिँ परिवर्तन अर्थात् ट्रान्सफर्मेसन हो, परिवर्तन हो। त्यसले गर्दा हामी धेरैको निम्ति हामीलाई सरकारले शुभकामना देला नदेला, हामीलाई सरकारले क्रिसमसको दिनमा छुट्टी देला नदेला, मेरो लागि एज अ नागरिक हैसियतले भन्दा यी सबै कुराहरू चाहिँ हाम्रो अधिकारभित्रको प्याकेजमा पर्ने कुरा हो। हामीले क्रिसमसको दिनमा हामीलाई बिदा दिनुहोस् भनेर भन्नु चाहिँ व्यर्थ हो। एक प्रकारले भन्नु चाहिँ हाम्रो अधिकारभित्रको कुरा हो यो, हामीले पाउनुपर्छ, किनभने हामी यो देशको बोनाफाइड नागरिकहरू हौँ, पाउनुपर्छ। हामी भिक्षा मागेको होइनौँ, दयाको भिक्षा मागेको होइन हामीले सरकारसँग। यो कुरा मैले धेरै ठाउँमा मन्त्रीहरूको ठाउँमा भनेको छु, बोलेको छु। बिन्ती पत्र हामीको धेरै पत्र हामीले दिएका छौँ, सबै पत्रहरू सबै रद्दीको टोकरामा गएका छन्। हामीसँगै गएका मन्त्रीलाई भेट्न गएका मान्छेहरू हामी जाँदा यही नै छौँ। हामीले धेरै पटक गिद्धले सिनो पुरेको भन्दा मन्त्रीलाई पुरेका छौँ। हामीले यथार्थ कुरा हो यो, किनकि हाम्रो देशमा हामी रिफर्मेसन, पोलिटिकल रिफर्मेसन, हाम्रो इन्डस्ट्रियल रिफर्मेसन, तपाईँ यो कुरा चाहनुहुन्छ भनेदेखि यो पनि ठिकै हो,
यो पनि राम्रो हो, तर यो रिफर्मेसनलाई निरन्तरता दिनको लागि, कन्टिन्युएसन दिनको लागि ट्रान्सफर्मेसन हामीलाई चाहिन्छ। जब मान्छेको मन परिवर्तन हुन्छ, मन परिवर्तन हुन्छ। त्यसैले गर्दा यीशु प्रभुको जन्मको बेलामा हिन्दुइजम अलरेडी थियो, बुद्धिज्म अलरेडी थियो त्यहाँनिर। त्यस्तै धर्म थुप्रै कुराहरू थियो। धर्मको नयाँ धर्मका प्याकेज लिएर उहाँ आउनु भएन, उहाँ धार्मिकताको उपहार लिएर आउनुभयो। आमेन। धार्मिकताको उपहार लिएर आउनु। त्यस कारण हामी भन्छौँ क्रिस्चियनिटी डुबाट सुरु हुँदैन, क्रिस्चियनिटी डुबाट गर भन्ने कुरा सुरु हुँदैन। क्रिस्चियनिटी चाहिँ इट्स अलरेडी डन फर यु, डनबाट सुरु हुन्छ। प्रभुले क्रुसमा मर्दै भन्नुभयो अब सकियो। अनि क्रिस्चियनिटीको लागि मात्र होइन, क्रिसमसको दिन चाहिँ परमेश्वरको उपहारलाई विश्वासमा ग्रहण गर्ने दिन हो। क्रिसमसको दिन परमेश्वरले तयार पार्नु भएको चिजलाई विश्वासमा ग्रहण गर्ने दिन हो। हामी विश्वास गर्दछौँ, परमेश्वरको विश्वास गर्ने, प्रभुको अस्तित्वलाई स्वीकार गर्ने, हृदयभित्र धार्मिकताको एउटा एउटा आनी बानी स्वभावमा जिएका व्यक्तिहरूको उपस्थिति हाम्रो देशको उच्च वर्गमा नपुगेसम्म, निर्णायक दृष्टिकोणले निर्णय गर्ने ठाउँमा नपुगेसम्म हाम्रो देशमा माना पचाउने, दिन कटाउने, त्यो बाहेक अरू केही पनि हुन सक्दैन। र क्रिसमसको दिनले हामीलाई यो कुरो सिकाउँछ। डु सिकाउँदैन, धर्मले गर भन्ने कुरो छ होइन, तर धार्मिकताले चाहिँ यो गरिसकेको थियो निम्ति, इट्स फर यु, इट्स अलरेडी डन फर यु, तपाईँले गरिसकेको छ। यो महत्त्वपूर्ण कुरा हो। त्यसले गर्दा क्रिसमसको दिनले हामीलाई परिमार्जनको कुरा मात्र होइन, परिवर्तन अर्थात् रूपान्तरण, ट्रान्सफर्मेसनको कुरा बताउँदछ। गर भन्ने कुरा होइन, गरिसकेको छ। अब पुत्र यीशुको आगमन भइसकेको छ भन्ने कुराको सन्देश दिँदछ। पुनः एकचोटि म लामो जान चाहन्न, मदर टेरेसाको निम्ति यो ठुलो कुरा हो। उहाँले भन्नुभयो, इट डजन्ट म्याटर हाउ मच यु गिभ, बट इट रियली म्याटर्स हाउ यु गिभ। होइन, प्रभुको स्तुति होस् यो मौका दिनुभएकोमा। पुनः एकचोटि नेपाल राष्ट्रिय मण्डली समितिको तर्फबाट, नेपाल इसाई समाजको तर्फबाट संयुक्त रूपमा आयोजना गरेको यो कार्यक्रमद्वारा हाम्रो बिचमा आज एउटा डिग्नेटरिज उच्च वर्गका व्यक्तिहरू आउनु भएको छ, राजनीतिक वृत्तमा हुनुभएको व्यक्तिहरू आउनुभएको छ। हामी सबैलाई स्वागत पनि गर्न चाहन्छौँ, म यहाँ बिदा गर्न चाहन्छु। जय मसीह।
आज यो कार्यक्रमका सभाध्यक्षज्यू प्रमुखातिथिज्यू मैले चाहिँ संक्षेपमा राख्न चाहन्छु र सम्पूर्ण विशेष अतिथिज्यूहरू सम्पूर्ण जुन यहाँ उपस्थिति हुनु सम्पूर्ण वरिष्ठ नेताज्यूहरू र सम्पूर्ण वरिष्ठ पास्टरज्यूहरूलाई र मेरो सम्पूर्ण जुन उपप्रमुखज्यूहरू सम्पूर्णलाई म राक्सीराङ गाउँपालिका तर्फबाट सम्पूर्णलाई जय मसी भन्न चाहन्छु र आज धेरै खुसी पनि लागेको छ मलाई जुन यो समय हामीलाई बोलाउनु भयो हामी यहाँ आएर चाहिँ हाम्रो केही कुरा राख्नु पाउँदाखेरि चाहिँ एकदमै रमाइलो पनि खुसी पनि लागिरहेछ मलाई र आज जुन क्रिस्चियनहरूको चाहिँ महान चाड आज क्रिस्चियनहरूको महान चाड मनाउँदै गर्दाखेरि दुःख लाग्दो कुरा एउटा छ क्रिस्चियनहरूलाई क्रिसमस महान चाडमा पनि बिदा कहिले पनि दिनुहुन्न सरकारले आज अरू धर्मावलम्बीहरूलाई चाहिँ एकदम उहाँहरूलाई चाहिँ सबै बिदा मिलाएर चाहिँ दिनुहुन्छ एउटा दुःख लाग्दो कुरा क्रिस्चियनहरू चाहिँ मान्छे होइन क्रिस्चियनहरूले चाहिँ केही पनि गर्न सक्दैन क्रिस्चियनहरू मान्छे नै होइन उहाँहरूलाई केही सुविधा चाहिँदैन भने जस्तो गर्नुहुन्छ तर पनि मेरो अब चाहिँ हामीले चाहिँ क्रिस्चियनहरू के पनि होइन क्रिस्चियनहरू एकता हुनु पर्यो प्रत्येक स्थानीयमा प्रत्येक क्रिस्चियनहरू आउनु पर्यो प्रत्येक आफ्नो ठाउँबाट गाउँपालिका नगरपालिका महानगरपालिका जहाँ हुन्छ क्रिस्चियनहरूलाई बिदा पाउनको लागि हामी सबैले चाहिँ आवाज उठाएर चाहिँ उहाँहरूलाई जति सुविधा बिदा पाउनुहुन्छ हामीले पनि त्यही अनुसारको बिदा चाहिँ हामीले निर्णय गर्नुपर्ने आवश्यकता देखिन्छ मेरो चाहिँ 2 दिन 3 दिन बिदा दिनुभएको छ मैले चाहिँ आफैले अरूले बिदा दिन्छ भने क्रिस्चियनलाई पनि बिदा दिनुपर्छ भनेर चाहिँ मैले 3 दिन बिदा चाहिँ मेरो गाउँपालिकामा चाहिँ 3 दिन बिदा चाहिँ मैले गराएको छु आज त्यसकारण आज क्रिस्चियनहरू हामी सबै महान छ आज जुन क्रिस्चियनहरूलाई एकदमै तुच्छ ठान्नुहुन्छ तर क्रिस्चियनहरू एकदम महान हुनुहुन्छ हामी जीवित प्रभुलाई पाएको मान्छे हो हामी क्रिस्चियन भनेपछि मैले अघि नै भनिसक्यो क्रिस्चियन भनेपछि हामीले सानो खतमकै क्रिस्चियनले यो जस्तो अरूले त्यही तुलना गर्नुहुन्छ हामीलाई तर पनि हामी एकदमै महान डाँडो पसालेको सहारा हो त्यसकारण आज अघि नै भन्नु सक्नुभएको छ मलाई छोटो मात्रै बोल्नु भन्दा म छोटै मात्रै बोल्न चाहन्छु र सम्पूर्णलाई यो चाहिँ एकदमै महान चाडमा हामीले शुभकामना आदान प्रदान गर्नु पाउँदा त्यसमा पनि धेरै खुसी छु र त्यसकारण मेरो राक्सीराङ गाउँपालिका तर्फबाट मेरो सम्पूर्ण विश्वभरको विश्वासी लगायत सम्पूर्ण पास्टर सम्पूर्ण विश्वासी जन सम्पूर्णलाई जुन यो शुभकामना क्रिसमस शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु हस् त धन्यवाद जय मसी धन्यवाद प्रभुलाई महिमा भएको आजको धन्यवाद आजको सभाध्यक्षज्यू आजको यस कार्यक्रमका आदरणीय प्रमुख अतिथिज्यू सम्पूर्ण आदरणीय विशिष्ट व्यक्तित्वहरू भरतपुर महानगरपालिकाको उपप्रमुखज्यू राक्सीराङ गाउँपालिकाको उपप्रमुखज्यू लगायत आदरणीय पास्टर बुवाहरू उपस्थित भएका सम्पूर्ण धार्मिक व्यक्तित्वहरूमा हार्दिक न्यानो जय मसी भन्न चाहन्छु र प्रभुलाई महिमा होस् भन्न पनि चाहन्छु आजको यो क्रिसमसको उपलक्ष्यमा शुभकामना आदान प्रदान कार्यक्रममा हामीलाई पनि सम्झाउनु भयो त्यसको लागि
आयोजक टिमलाई धेरै धेरै आभार पनि व्यक्त गर्न चाहन्छु। हामीहरू आज लगभग 2022 सालतिरको सुरुवातमा छौँ। यो सुरुवातमा आइरहँदाखेरि विगतका धेरै दिनहरू छन् जसमा लामो यो देशमा सङ्घर्ष भएको छ, आन्दोलन भएको छ, ठुलो परिवर्तन भएको छ, सङ्घर्ष आन्दोलन भएको छ, जनआन्दोलन भएको छ। सायद त्यो आन्दोलनहरूमा अहिले यहाँ बसिरहनुभएका आदरणीय पास्टर बुवाहरू हुनुहुन्छ, जो महासचिव अध्यक्षहरू हुनुहुन्छ, लगायत टोलमा खडा गरेका चर्चका अग्रज पास्टरहरू हुनुहुन्छ। चौथौँ पुस्तासम्म उहाँले देखिरहँदाखेरि सायद यो दिनहरूमा जति एउटा राजनीतिक आन्दोलन, सामाजिक आन्दोलन, आर्थिक आन्दोलन, परिवर्तनहरू भए, यी परिवर्तनहरूमा धार्मिक परिवर्तनको ठुलो फड्को मारिरहँदा आज हामी खुल्लेआम सार्वजनिक पद धारण गर्दाखेरि पनि म हुँ भन्यो, म यो धर्म मान्छु, म यो धर्मको व्यक्ति हुँ भनेर यत्रो सभामा हामीले बोल्न पाइरहेका छौँ। मलाई खुसी पनि लाग्छ, तर एउटा कुरा मलाई जहिले पनि खड्को लाग्छ, हामीले संविधान प्राप्त गऱ्यौँ, जुन एउटा सङ्घर्ष आन्दोलन देशमा हुनिरहँदा, ठुलो परिवर्तन भइरहँदाखेरि हामी सबै न त्यहाँ जात भन्यौँ, न धर्म भन्यौँ, न ठुला भन्यौँ, न गरिब भन्यौँ, सबैजनाले खोजेको एउटा परिवर्तन थियो। त्यो परिवर्तन भनेको देश एउटा नीति र विधिमा चलोस्, कानुन सम्मत चलोस् र कुनै पनि व्यक्तिले कुनै पनि नाममा थिचोमिचो हुन नपरोस् र लिने र दिने, तल र माथि दिनेको हात र लिनेको हात सधैँ बराबर होस् भन्ने एउटा हाम्रो सोच थियो। आज मुलुकमा यी परिवर्तनहरू आइरहँदा, देश संहितामा आइरहँदा फेरि पनि क्रिस्चियन समुदाय फेरि पनि हामी मागिरहेछौँ। हामी बिदा चाहियो भनेर हामी खोजिरहेका छौँ। यो तपाईँ हामी एकदमै बुझ्नुपर्ने कुरा हो। हामीले फेरि माग्नलाई, फेरि खोज्नलाई, फेरि आन्दोलन गर्नका लागि यी ठुला परिवर्तनहरू लिएका थियौँ र मैले यति मात्रै भन्न चाहेँ, यी उपलब्धिहरू, यी आन्दोलनहरूका, यी परिवर्तनहरूका वाहक हामी पनि हौँ, हामी पनि त्यसका सदस्य हौँ, हामी पनि परिवर्तनकारी हौँ। त्यो परिवर्तनकारीमा अब देश बनाउनका लागि हामीले खोजेका, निर्माण गरेको संविधानलाई कार्यान्वयन तहमा पुग्नका लागि त्यत्तिकै हाम्रो पनि महत्त्व छ, त्यत्तिकै हाम्रो पनि प्रतिनिधित्व छ, हुनुपर्छ। त्यसको लागि हामीले अझ पनि जसरी हामीले एउटा धर्म मान्दाखेरि जेल सजाएर लुकेर हामीले गर्नु पर्यो, त्यसै गरी अबको दिनहरूलाई त्यसलाई एउटा इतिहासमा रचेर अब ती परिवर्तनका दिनहरूमा हाम्रो समुदायबाट पनि कसरी प्रतिनिधित्व हुनसक्छ र प्रतिनिधित्व गर्नुपर्छ र नेतृत्व तहमा दिने ठाउँमा पनि हामी पुग्नुपर्छ भन्नेको एउटा फेरि लडाइँ चलेको छ। त्यो अवसर हामीलाई संविधानले दिएको छ। अवश्य पनि हामीलाई त्यो त चाहिँ यो धर्म मान्ने, त चाहिँ यो जात, यो भन्ने कुरा, यो वर्ग भन्ने कुरा त्यहाँ छुट्याएको छैन। त्यसलाई चाहिँ हामीले सम्हालेर त्यसलाई हामीले रक्षाको लागि ती सबै आज सबै थोक परिवर्तन भइरहँदा सबैजनाले अवसर पाइरहँदाखेरि ती कुराहरूमा पनि हाम्रो पनि सहभागिता र त्यो संविधानलाई संरक्षण गर्ने कर्तव्य र अधिकार हाम्रो पनि छ। यसतर्फ पनि आगामी दिन यो 2022ले चाहिँ अवश्य पनि नेतृत्व गर्नेछ भन्ने मैले विश्वास लिएको छु। किनभने यो 22मा धेरै तिनै तहको चुनाव हुँदैछ। यो चुनावमा भोलि ती आवाजहरू पनि जहाँ हामीले अहिले मागिरहने ठाउँमा कुरेर बसिरहेका छौँ, त्यहाँनिर हामीले पनि होइन यी समुदाय आउँदाखेरि त कुर्नै नपर्ने वातावरण रहेछ भन्ने वातावरण बनाउनका लागि पनि यो 2022ले र यो क्रिसमसले हामीलाई शक्ति मिलोस् र प्रभुहरूले हामीलाई आशिष दियोस्। म यही भन्न चाहन्छु। मलाई सम्झिनु भयो, आभार व्यक्त गर्न चाहन्छु। जय मसीह भन्न चाहन्छु। हस्, धन्यवाद। धन्यवाद
आदरणीय उपमेयर, संयुक्त क्रिसमस शुभकामना आदान प्रदान 2078 यस कार्यक्रमको सभाध्यक्षज्यू, विशिष्ट अतिथिज्यूहरू, परमेश्वरको सेवकहरू र उपस्थित सम्पूर्ण विश्वासीजन, मिडिया कर्मीज्यूहरू, मानव अधिकार कर्मीज्यूहरू, विशेष गरेर यहाँ राजनीतिक कर्मीज्यूहरू सबैजनालाई प्रदेश नम्बर 1 इसाई समाजको तर्फबाट र मेरो मण्डली, मेरो परिवार र मेरो तर्फबाट न्यानो अभिवादन, जय मसीह। साथै यस बडा दिन क्रिसमसको पावन अवसरमा शुभकामना पनि भन्न चाहन्छु। मेरी क्रिसमस, ह्याप्पी न्यू इयर पनि। मलाई खुसी लाग्यो यो संयुक्त क्रिसमस कार्यक्रम जुन उल्लेख गरिएको छ, यो क्रिसमसको सिजनमा अघि नै हाम्रो महासचिव ज्यूले भन्दै हुनुहुन्थ्यो, सबै मान्छे जुटिरहेका छन्, आउने जाने क्रम बढिरहेछन्, नेताजीहरू पनि हामीसँग आइरहन्छन्, अन्य मानिसहरू पनि हामीसँग आउनुहुन्छ, शुभकामना आदान प्रदान गर्नुहुन्छ भनेर भन्दै हुनुहुन्थ्यो। हो, हामी प्रदेश नम्बर 1 ले हिजो प्रदेश नम्बर 1 मा मुख्यमन्त्रीज्यूलाई निमन्त्रणा गरेका थियौँ। यहाँका मेयर, उपमेयरहरूदेखि लिएर अन्य राजनीतिक कर्मीहरू पनि आउनु भएको थियो, जनप्रतिनिधिज्यूहरू पनि राप्रपाका समेत आएर हामीलाई शुभकामना दिनुभयो। हिजो लगभग 2000 भन्दा बेसी हामी प्रदेश नम्बर 1 को प्रतिनिधिहरू मात्रै पनि भेला भएका थियौँ र क्रिसमस रैलीका साथ हामीले बडो हर्षोल्लासका साथ कार्यक्रम बनायौँ। यो क्रिसमसको सिजन एकले अर्कालाई खुसियाली बाँड्नु पर्ने दिनमा दुःखको कुराहरू पनि बाँड्नु पर्यो। नेताहरूलाई गाली पनि गर्नुपर्ने भयो, कतिले गाली पनि गर्नुभयो। अनि मुख्यमन्त्रीजी मेरै छेउमा बस्नु भएको छ, मेरै चेयरम्यानसिपमा उहाँले खुसी भन्दै हुनुहुन्थ्यो मलाई, यही भएर त हामी आउँदैनौँ त डर लाग्छ, मजाले बोलाउनुहुन्छ अनि गाली दिनुहुन्छ पनि भन्दै हुनुहुन्थ्यो। गाली भन्दा पनि एउटा दुखेसो कुराहरू पनि राख्नु भएको थियो मन्तव्यको क्रममा हाम्रा प्रभुका जनहरूले। र येशू ख्रीष्ट आउनुभयो, हामी सबैलाई मुक्ति दिनुभयो, सबैजनाको लागि, सबै जाति वर्ग धर्म सबैको लागि आउनुभयो भनेर अघि हामीले वचनबाटै हामीले सुनिसक्यौँ। यद्यपि नेपालमा खालि क्रिस्चियनहरूको महान चाड, क्रिस्चियनहरूको चाड भन्ने मात्रै सुन्छौँ, यो नेपालीहरूको चाड भन्ने कुरा हामी सुन्दैनौँ। नेपालको प्रदत्त संविधानले 10वटा धर्महरू रेकग्नाइजेसन गरिसकेको छ। भलै 2019 सालदेखि पञ्चायती कालमा हिन्दू धर्मलाई राष्ट्र धर्म र अरूलाई राष्ट्रिय धर्मको रूपमा हेर्दै आइन्थ्यो भने अहिले राष्ट्र धर्म नरहेर सबैलाई राष्ट्रिय धर्मको रूपमा 10वटा धर्महरूलाई रेकग्नाइज गरिसकेको अवस्थामा क्रिस्चियनहरूको चाडलाई चाहिँ अब नेपालीको चाडमा किन एक्सेप्ट गर्न सकिएको छैन, यो ठुलो प्रश्नको चिन्ह छ। म त अझै पनि नेपाल धर्मनिरपेक्ष मुलुक हो भन्दिनँ, किनभने त्यसको व्याख्या हेर्दाखेरि सनातनदेखि चलिआएको धर्म संस्कृतिको संवर्धन संरक्षण भन्ने कुरा चाहिँ त्यहाँ देखिन्छ र मौलिक हकको धर्मको चाहिँ कसुरमा हेर्दै जाँदा त्यो धर्मलाई एक्सर्साइज गर्दा, अभ्यास गर्दा अरू कसैलाई पनि त्यसले असर पार्नु हुँदैन भन्छ। हाम्रा प्रिय मित्र हिन्दूहरूले सप्तपुराण लाउँदा कानै थर्किन्छ।
हामीले क्रिसमसको गीत लाउँदा उनीहरूको दिमागै थर्किन्छ होइन, यो कानुनै फेल हुने हो कि त्यो चाहिँ त्यस्तो पनि लाग्छ। यदि हाम्रो राज्यले क्रिस्चियन धर्म पनि नेपालले रेकग्नाइजेसन गरिसकेको छ भने यो चाहिँ नेपालीहरूको चाड हो भनेर लागू हुनु पर्यो व्यवहारमा। हिजो हाम्रो मुख्यमन्त्रीलाई यही कुरा राखेका थिए। उहाँले भन्दै हुनुहुन्थ्यो, म आस्थाले के हो जान्दिनँ, तर विधिले किराँत अनुसार मर्दा पर्दा विवाह हुँदा सबै कुरा वर्तमानमा कर्मकाण्डमा समेटिएको हुन्छु। अनि म आफैको लागि पनि मेरो किराँतहरूको लागि पनि चिहान खोज्दैछु भनेर हिजो भन्दै हुनुहुन्थ्यो। अनि यो देशमा कुन त्यस्तो तत्त्वले बाँधिएको छन्, ती तत्त्वलाई फुकाउनको लागि नै सायद यो शुभकामना आदान प्रदानको समयमा हामी नेतृत्व, राज्यलाई नेतृत्व गर्ने हाम्रो नेताजीहरूलाई बोलाएर हाम्रो कुराहरू राख्ने क्रम जारी छ। मलाई लाग्छ अब यो यति लामो चाहिँ ज्ञापन पत्र बुझाउँदै निवेदन दिँदै जानुभन्दा पनि अब त मन्त्रालयमै सुसमाचार झन्डा गएर प्रचार पो गर्नुपर्छ कि? यो कुरा तथ्य हो कि होइन थाहा छैन। एक जमाना हाम्रो पूर्व प्रधानमन्त्री केपी ओलीज्यूलाई क्रिसमसको यो गुड फ्राइडेको निम्ति छुट्टी माग्न जानुभएछ एउटा दिन। हाम्रो येशू ख्रीष्टलाई यसरी झुन्ड्याएर मारेको दिन, हामी सबै मानिसहरूको उद्धार मुक्तिको दिन यसरी क्रुसमा चाहिँ रोमी सरकारले चाहिँ यसरी मारेको दिन, यो दिन छुट्टी दिनु पर्यो भन्दाखेरि होइन, कसले झुन्ड्याएर मार्यो? त्यो दिन छुट्टी दिनुभन्दा पनि कसले झुन्ड्याएर मार्यो त्यसलाई चाहिँ कानुनको दायरामा गएर न्याय दिलाउनु चाहिँ राम्रो होला यो छुट्टी भन्दा पनि भनेर उहाँले भन्नुभयो अरे। यस्ता हास्यास्पद कुराहरू हामी कहीँ सुनिरहेका छौँ। किन त बुझेका छैन। उहाँहरूलाई बुझाउनको लागि पो हाम्रो खाँचो छ कि सायद त्यसैको लागि हाम्रो यति धेरै उपमेयरहरू, राजनीतिक के अरे स्थानीय सरकारका प्रतिनिधिजीहरू जहाँ जहाँ पुग्नु भएको छ, मलाई लाग्छ त्यो ठाउँमा पुग्नु भएको छ त्यत्तिकैको लागि होइन। त्यो स्तर यदि रानी नभएको थियो भने आफ्नो जातिको लागि सायद बोल्ने अवसर पाउँदैन थियो होला। हामी कतिजना मर्दुकैको काममा लागेका होला र यस्तो राजासँग को सम्बन्धित ठाउँमा रहेको कारणले राजा कहाँ प्रतिबन्धित वर्जित गरिएको समयमा पनि उहाँ गएर चाहिँ आफ्नो निवेदनहरू पेश गरेको छ। ज्यानकै बाजी राखे, ज्यानकै बाजी राखेको देख्छौँ त्यहाँ। यदि उसले राजाले सोच्न बाध्य भयो क्या त्यहाँ, यस्तो वर्जित गरेको समयमा आफ्नो ज्यानकै बाजी राखेर कसरी आयो त? राजदण्ड खडा गरेर उसलाई नमारिनको लागि त्यहाँ समय दिएको छ राजाले। सायद यस्तै कुण्ठित हाम्रा राजाहरू कहाँ राजदण्ड खडा गरेर हाम्रो निवेदन सुन्नको लागि स्तरको त्यो भूमिका निर्वाह गर्नको लागि नै यहाँहरू जनताबाट निर्वाचित भएर त्यो ठाउँमा पुग्नु भएको छ कि जस्तो पनि मलाई लाग्छ। र यो क्रिसमसको अवसरमा अब आइदिनुहोस्, शुभकामना दिइदिनुहोस्, बुझेको भए शुभकामना दिन्छ। अरू धार्मिक आस्थाहरूको जस्तै गरेर हामीलाई शुभकामना दिइरहनु भएको हुन्छन्। तर अघि नै हाम्रो रेभरेन्ड हन गुरुबाज्यूले भन्नु भए अनुसार यो चाहिँ ट्रान्सफर्मेसनको सन्देश पनि हो। यदि त्यो सन्देश बुझेको नेताहरूले चाहिँ बुझेरै दिन्छन् जस्तो लाग्छ। धरानको मेयर तिलक राईज्यू पोहोर साल पनि उहाँले छुट्टी दिनुभयो, यसपाल पनि उहाँले घोषणा गर्नुभएको छ। किन भन्दा हाम्रो महेन्द्र सामताङ राईहरू चाहिँ उहाँहरूको घरानाभित्रको एकदम नजिकको र उहाँहरूसँग बसेर उहाँकै परिवारको कतिजना क्रिस्चियन हुनुहुन्छ, उहाँले केही कुरा बुझ्नु भएको छ। यसरी बुझेर बसेको नेतृत्व गणहरूले पक्कै पनि यो छुट्टी भन्ने कुरा, समाधि स्थलका कुरा, अन्य जुन अहिले हाम्रो के अरे हाम्रो आस्था
अस्तित्व र अधिकारको कुरा हामी मागिरहनुभन्दा पनि उहाँहरूले बुझ्नेहरूले चाहिँ आफै दिनुपर्ने हो। नेपालको के अरे चाहिँ नेपालले रेकग्नाइज गरेको धर्महरूमध्ये 10मा 5औँमा चाहिँ क्रिस्चियन राखेको छ। यदि त्यो हो भने क्रिस्चियनहरूको एबिसिडी त्योसँग रहेको महत्त्वपूर्ण कुराहरू त उहाँहरूले बुझ्नुपर्ने हो र यसरी बुझाउनको लागि हामी पछाडि परेको छौँ कि यो कुरा थोरै जिज्ञासा राख्दै, किनभने हाम्रो नेतृत्वगणहरू पनि यहाँ हुनुहुन्छ, नेताजीहरू पनि हुनुहुन्छ, त्यो कुरा त्यहाँसम्म पुग्छ कि भन्ने सानो आशयका साथ मेरो यो शुभकामना मन्तव्य अलि लामै भए जस्तो छ। पूर्वमा धेरै गफाडी छ, म गफ गर्दा लामै हुन्छ है। फेरि पनि पुनः यहाँहरू सबैजनालाई मेरी क्रिसमस, ह्याप्पी न्यु इयर भन्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय मसी। विशेष नेपाल र एनसिएफ नेपालले संयुक्त रूपमा आयोजना गरेको यो क्रिसमस शुभकामना आदान प्रदान कार्यक्रमका प्रमुख अतिथि उपप्रमुखज्यू जो भरतपुर महानगरपालिकाका उपप्रमुख हुनुहुन्छ, त्यसै गरी अन्य नगरपालिका र उपमहानगरपालिकाका उपप्रमुखज्यूहरू र अन्य गण्यमान्य पास्टर अगुवाज्यूहरू, पत्रकार साथीहरू, यहाँहरू सबैलाई क्रिस्ट जो संसारको मुद्दा र प्रभु येशू ख्रीष्ट जन्मनु भएको यो महान ऐतिहासिक अवसरमा सम्पूर्ण क्रिस्चियन मिडिया साथीहरूको तर्फबाट यहाँहरूलाई म शुभकामना व्यक्त गर्न चाहन्छु। आज म यहाँ समाजवादी प्रेस सङ्गठनको प्रतिनिधिको रूपमा आएको होइन र म एउटा स्वतन्त्र क्रिस्चियन पत्रकारको हैसियतमा यहाँ समक्ष म यो शुभकामना मन्तव्य व्यक्त गर्दैछु। तपाईँ हामीले आज क्रिसमस मनाइरहँदाखेरि यो एउटा अन्तर्राष्ट्रिय उत्सव, म यसलाई चाड होइन उत्सव भन्ने गर्छु। यसकारण यो एउटा अन्तर्राष्ट्रिय उत्सव हो। सारा संसारभरि यतिखेर यो कोभिडको महामारी छ, यही अवस्थामा सारा संसारभरि भएका क्रिस्चियन र गैर क्रिस्चियनहरूले यो क्रिसमस उत्सवलाई मनाउने तयारी गरिराखेका छन् र कतिपय देशमा चाहिँ केही महिना अगाडिदेखि नै यो उत्सवलाई मनाइराखेका छन्। अब 25 डिसेम्बर जुन शनिबारको दिन पनि छ, अनि अघि केही वक्ताहरूले भन्दै हुनुहुन्थ्यो कि शनिबार बिदा माग्नु पर्दैन भनेर भन्दै हुनुहुन्थ्यो। यो स्वतः बिदा छ, तैपनि सरकारले यो दिन यदि नेपालमा भएका क्रिस्चियनहरूलाई रिकग्नाइज गर्ने हो भने नेपालमा क्रिस्चियनहरू पनि छन् है, अल्पसङ्ख्यक धार्मिक समुदायको यो उत्सव र चाडपर्वलाई हाम्रो पनि मान्यता छ। यो समुदाय पनि नेपाली नागरिक हुन्, उनीहरूको धार्मिक स्वतन्त्रताको हामीले हनन गर्नु हुँदैन भनेर यदि सरकारले यो कुरा ठान्छ भने उक्त दिन चाहिँ सार्वजनिक बिदा घोषणा गर्नुपर्छ। त्यही भएर त्यसो भएपछि मात्रै यसलाई चाहिँ हामीले शनिबारको बिदा मात्रै भनेर होइन कि सरकारले सार्वजनिक घोषणा गरिसके पछाडि अनि एउटा समुदायप्रतिको सद्भाव देखिँदैछ। र हामीले क्रिसमस मनाइरहँदाखेरि एउटा भन्नै पर्ने कुरा यहाँ जरुरी जस्तो लाग्छ मलाई। यहाँ केही हाम्रो जनप्रतिनिधिज्यू पनि हुनुहुन्छ। हामीले क्रिसमस मनाइरहँदाखेरि एकजना पास्टरको हातमा हत्कडी लागेको छ पोखरामा, त्यो डोल्पामा। केही समय अगाडि उहाँ पोखराबाट पक्राउ पर्नुभयो। 3-4 पटक उहाँलाई प्रहरीले धरपकड गर्यो। रातारात उहाँलाई कास्की पोखरादेखि स्थानान्तरण गरेर डोल्पा पहाडी जिल्ला डोल्पामा राखियो। उहाँलाई त्यहाँ कारागारमा राखियो। अहिले घरौटी उहाँ रिहाई हुनुभएको छ। एउटा धर्मगुरुको हातमा धर्म प्रचार गरेको अभियोगमा हत्कडी लगाउनु यो कस्तो खालको गणतन्त्र, लोकतन्त्र र धर्म व्यवस्थाको हाम्रो राज्यमा यो नेताहरूले अथवा सत्तासीन नेताहरूले प्र्याक्टिस अभ्यास गरिराख्नु भएको छ। यो एउटा प्रश्न मेरो सत्तासीन नेताहरूलाई, कि हामी धार्मिक स्वतन्त्रताको कुरा गरिराखेका छौँ, मौलिक हकको कुरा गरिराखेका छौँ, कि यो देशमा एकजना व्यक्तिलाई आफूले चाहेको धर्म मान्न पाउने, छोड्न पाउने, के अरे परित्याग गर्न पाउने स्वतन्त्रता छैन। संविधान धारा 26 को 1 लाई हेर्ने हो भने तपाईँ हामीले धर्म मान्न पाउने अथवा बदल्न पाउने अधिकारलाई सुनिश्चित गरेको छैन। अपराध संहिता 2074 को अनुच्छेद 9 को 155 देखि 159 सम्म हेर्ने हो भने त्यहाँ धर्म परिवर्तनलाई अपराधसँग जोडिएर कानुन ल्याइएको छ। तपाईँ आफै भन्नुहोस्, हामी अहिले क्रिसमस मनाइराखेका छौँ। हामी 25 लाखभन्दा बढी नेपालमा क्रिस्चियनहरू छौँ भनेर भन्छौँ कि हामीले अब सरकारलाई अथवा अब नजिकै चुनाव आउँदैछ, यो बेलामा हामीले हाम्रो आवाज उठाउने कि नउठाउने, कि यो देशमा धार्मिक स्वतन्त्रता हनन भएको छ। अघि एकजना वक्ताजीले भन्दै हुनुहुन्थ्यो हो
देशमा अहिलेको यो केही व्यक्तिहरू हाम्रा क्रिस्चियन धर्मगुरुहरू पक्राउ पर्नुभयो। कुनै अन्याय अत्याचार भ्रष्टाचार अपराध गरेको कारणले होइन, धर्म प्रचार, येशू ख्रीष्टमा अनन्त जीवन उद्धार मुक्ति छ। अशान्तिमा भएका जिउने मानिसहरू शान्तिमा आउनुहोस्, मुक्ति उद्धार पाउनुहोस्, नयाँ जीवन जिउनुहोस्, जीवन परिवर्तन गर्नुहोस् भन्दाखेरि हातमा हतकडी लागेको अवस्था छ। यसकारण सत्तासीन पक्षका नेताहरूलाई र सम्बन्धित निकायहरूलाई मेरो प्रश्न छ कि यो देशमा धार्मिक स्वतन्त्रता कायम हुनुपर्छ। धर्म परिवर्तन गर्न पाउने अधिकार चाहिँ अन्तर्राष्ट्रिय सन्धि संहिताले दिएको यो एउटा सुविधा हो। आइसिसिपिआरको आर्टिकल 13 र युडिएचआरको आर्टिकल 18ले चाहिँ धर्म मान्न पाउने, छाड्न पाउने, बदल्न पाउने अधिकारको सुनिश्चित गरेको छ। यसकारण यी सन्धि सम्झौताहरू हाम्रा धार्मिक स्वतन्त्रताका विपरीत छन्। यी यस्ता सन्धि सम्झौताहरू खारिज गरिनुपर्छ भन्ने म आज यो कुरा यहाँहरू समक्ष राख्न चाहन्छु। र अन्तमा यहाँहरू सबैलाई धन्यवाद र क्रिसमसको धेरै धेरै शुभकामना। जय मसिह। धन्यवाद। झन्डै पहिचानलाई अपराधीकरण गरेको छ, क्रिस्चियनहरूका हरेक अभ्यासहरूलाई अपराधीकरण गरेको छ। विभिन्न दलका मान्छेहरू क्रिस्चियनको अगाडि आउँदा क्रिस्चियन जस्तै जस्तै भएर आउँछन् र जयमसी गरिदिने अवस्था पनि छ। र मैले खबरदार भनेको छु, होसियार, कानुनका नजरमा जसलाई अपराधी भनिएको छ त्यसलाई ठिकै गरिस् भनेर त्यसलाई शुभकामना दिनु कानुनका भाषामा दुरुत्साहन हो। दुरुत्साहन गर्नेलाई धर्म परिवर्तन गराउने जुन अपराध छ कानुनमा लेखिएको, त्यो अपराध गर्न दुरुत्साहन गर्नेलाई पनि 5 वर्ष जेल जान्छ। दफा 35ले भन्छ दुरुत्साहन दिने पनि अपराध गर्ने सरह दण्डित हुन्छ। अनि मैले भन्दै गरेको छु, अब फस्नुभयो तपाईँहरू। क्रिस्चियनहरूलाई शुभकामना दिन मिल्दैन है, कानुनले दोषी ठहराउँछ। अब क्रिस्चियनहरूले सँगसँगै लिएर जान्छन्, यसरी भिडियो रेकर्ड गर्छन् अनि भोलि भन्छन् फलानु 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 नेताहरू आएर हामीलाई भनेका थिए। मैले यो किन भनेको भने धेरै मकुण्ड लगाउने मान्छेहरू आए राजनीतिमा सबैभन्दा बढी थापेको व्यापार भनेको आश्वासन हो। अनि यी काम गरिदिनुहोस् न, तपाईँले गर्न सक्नुहुन्छ होला भनेर आशा गरेर जाने मान्छेहरूलाई, राजनीतिक तहमा बस्ने, विभिन्न जिम्मेवारीमा बस्ने मान्छेहरूले यो त मेरो जिम्मेवारीमा पर्दैन, म सक्दिनँ। कानुनका कुरा गर्यो भने माथि सङ्घीय संसदले गर्छ भनिदिने, प्रदेश जोगिने। विधाका कुरा गर्यो भने सरकारले दिन्न भन्दैन, आफू जोगिदिने। मैले बुझेको कानुन अनुसार अहिले वडा अध्यक्षले बिदा ठोकिदिन मिल्छ। तपाईँहरूलाई बिदा, मेरो वडाभित्र बिदा भनेर वडा अध्यक्षले सही गरेर ठोकिदिन मिल्छ। अनि त्यसैलाई पनि मैले सक्दिनँ, मैले गर्दिनँ, मैले हुन्न भनेर तर्काइदिने। क्रिस्चियनहरूले पनि गर्दैनन् के दुःख लाग्दो कुरा हो। क्रिस्चियनहरूले पनि यति काम गर्दैनन्। यहाँ उपमेयर साहबहरू हुनुहुन्छ, मेरो नमन छ, तपाईँलाई बधाई छ। तर यति काम गर्नुहोस्, खुट्टा नकमाउनुहोस्। अहिले पनि तपाईँले समुदायको निम्ति गर्नुहुन्न भने कहिले गर्ने नि, के भन्ने नि हामीले। एउटा प्रयत्न गरिदिनुहोस्, समुदायको पक्षमा उभिन खडा भइदिनुहोस्, हाम्रो एउटा अनुरोध छ। राजनीति गर्दै गर्दा हामीले धेरै कुरा भोगेको एउटा कुरा के हो भने अब यस्तै खालको बेइमानी राजनीतिलाई सधैँ सपोर्ट गरेर बस्ने कि विकल्प खोज्ने कि यसैमा रमाएर बस्ने। धेरैचोटि हाम्रा मान्छेहरूलाई अहिलेका स्थापित राजनीतिहरूमा, दलहरूमा रहँदाखेरि बडो न्यानो भयो, सुरक्षित। एकजना पास्टरले मलाई त्यही भन्नुभएको थियो, सुरक्षित छु त म यहाँ यो पार्टीमा। अनि मैले भने आफ्नो सुरक्षा खोजेर बस्ने हो, दलकै सुरक्षा खोज्ने हो भने मैले तपाईँको विश्वासमाथि प्रश्न गर्छु। एउटा क्रिस्चियनले त परमेश्वरको सुरक्षा खोज्ने हो, मानिसहरूको होइन। अनि त्यो दलमा बसेर सुरक्षित छु भन्ने पास्टरहरूलाई राजनीति बुझ्नु भएन तपाईँले, त्यो राजनीति होइन। नेपाल जस्तो देशका निम्ति लोक कल्याण सबैभन्दा ठुलो राजनीतिको उद्देश्य हो। त्यसका निम्ति लागि पर्नुपर्छ, चाहे जस्तो सुकै बलिदान दिन परोस्। त्यस उद्देश्यमा हामीले राजनीति गर्न सकेनौँ भने नगरौँ बरु, रमाइलो हुन्छ। हामी टाढै बसौँ, थोरी खेल भन्दै बसौँ, त्यसो भयो भने राम्रै हुन्छ। तर यदि गर्ने हो भने हामी कमिटेड भएर लागौँ। समुदाय छँदैछ, हामी जस्तै दुःखमा परेका, विभेदमा परेका, अन्याय अत्याचार भोगिराखेका लाखौँ मान्छेहरू छन्, उनीहरूको पक्षमा हामी बिल्नुपर्छ। यो काम गर्न खुट्टा नकमाऊ।
सत्तामा पुगिसकेपछि आन्दोलनको अर्थ औचित्य नदेख्ने त्यो जुन परम्परा यहाँ विकास भएर आइराखेको छ राजनीतिमा, यो कुरालाई अब हामी चिनौँ, पहिचान गरौँ, किन यस्तो भइराखेको छ भनेर खोजौँ। धेरैवटा आन्दोलन लडे नेपाली जनताहरूले, तर आन्दोलन लड्नेहरू अहिले पनि आन्दोलनको तयारी गर्दैछन् कि अर्को नयाँ आन्दोलन गर्नुपर्ने अवस्थामा छन् नेपाली जनताहरू। अनि सत्तामा पुग्नेहरूले आन्दोलन अब किन लड्नुपर्छ भन्छ। त्यही हो। त्यसकारण मैले भनेको हामी औचित्यपूर्ण काम, जिम्मेवारी जे हो त्यसमा लागिरहन सक्यौँ भने हामीले मनाउँदै गरेको यस्तो क्रिसमसले औचित्य पाउँछ। र यो शुभकामना म यहाँहरूलाई फेरि पनि भन्न चाहन्छु, हामीलाई आफ्नो सत्कर्ममा लागिरहन परमेश्वरले सधैँ प्रेरणा गर्नुभएको होस्। धन्यवाद। नयाँ वर्ष 2022 को पावन अवसरमा संयुक्त क्रिसमस शुभकामना आदान प्रदान कार्यक्रमका अध्यक्षज्यू, आयोजक मण्डल र सहभागी सबै दलका प्रतिनिधिज्यू, मण्डलीका पात्र, पत्रकार मित्र सबैमा राष्ट्रिय मुक्ति आन्दोलन नेपाल तथा राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घको तर्फबाट जय मसीह भन्न चाहन्छु। यहाँ धेरै बोल्ने समय छैन, हामी सम्बन्धित कार्यक्रममा आएका छौँ। आज बडा दिन क्रिसमसको कार्यक्रममा हामी सहभागी भएका छौँ र विशेष गरी म आयोजक मण्डललाई धन्यवाद दिन चाहन्छु। सधैँभरि अन्य जातिमा भएका राजनीतिक दलहरूलाई उपस्थिति गराउने गरिन्थ्यो। आज अन्य पार्टीहरूमा भए पनि क्रिस्चियन समुदायभित्र भएका राजनीतिक दलहरूलाई सहभागी गराएर एक आपसमा चिनजान र आफ्ना विचारहरू पोख्ने अवसर प्रदान गर्नुभएको लागि म आभार व्यक्त गर्न चाहन्छु। र विशेष गरी हामी परमेश्वरका दलहरू, जुनसुकै राजनीतिक पार्टीहरू, जुनसुकै सङ्घ संस्थाहरूमा भए पनि हामीले परमेश्वरको महिमाको काम गर्नुपर्नेछ। कानुनी क्षेत्रमा होस्, सामाजिक सङ्घ संस्थामा होस् र जनप्रतिनिधि क्षेत्रमा होस्, हामी जहाँबाट जे काम गरिराखेका छौँ परमेश्वरको महिमाको निम्ति हामी गर्नेछौँ। यही नै ख्रिस्टको जन्म उत्सवको महत्त्वको रूपमा हामीले त्यसरी लिनु पर्दछ। त्यसरी ख्रिस्टको जन्म उत्सव हामी मनाउँदै गर्दा हाम्रा जीवनमा, हाम्रा काम व्यवहारमा हामी नयाँ गरी जन्मे जस्तै हाम्रा काम कारबाही शैलीहरू सबै नयाँ ढङ्गले अगाडि बढ्यो भने वास्तविक ख्रिस्टको जन्म उत्सवको सन्देशलाई यसरी हामी अगाडिको बुझ्न सकिनेछ। त्यसर्थमा यो बडा दिन क्रिसमसको सुखद र पवित्र अवसरमा मण्डली परिवार, राजनीतिक दल, सबै देश विदेशमा भएका आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई यो 2022 को सुखद अवसरमा सबैको जीवनमा शान्ति, सुरक्षा र असल काम कार्यको निम्ति परमेश्वरले आशिष दिनुभएको भने शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद। जय मसीह रामप्रसाद नेपालीज्यू, आदरणीय बुवामा तथा दाजुभाइ दिदीबहिनीहरू, हामी नेपाली मण्डलीका विश्वासीहरू विभिन्न पार्टीमा रहेर राष्ट्रिय सेवा हामीले गरिरहेका छौँ। विभिन्न पार्टीमा रहे तापनि हामीलाई राष्ट्रिय स्तरमा पहिचान हुने मण्डली समूहहरू छौँ। अनि आज संयुक्त रूपमा यो क्रिसमस शुभकामना आदान प्रदान कार्यक्रम नेपाल क्रिस्चियन समाज र नेपाल राष्ट्रिय मण्डली सङ्गतिले संयुक्त रूपमा आयोजना गरेको। अनि यहाँहरूलाई हामी सधैँ प्रार्थना गर्छौँ, आज जतिजना जनप्रतिनिधिहरू आउनुभएको छ र विभिन्न पार्टीका नेताहरू आउनुभएको छ, स्थानीय मण्डली भएन भने यहाँहरूले गरेको राजनीति अर्थपूर्ण नहोला। त्यस कारणबाट यहाँको पक्षमा हामी बोल्छौँ, यहाँको पक्षमा हामी छौँ र हामी तपाईँलाई सहायता गर्छौँ। त्यसकारण र नेपाल राष्ट्रिय मण्डली सङ्गतिका महासचिव रेभरेन्ड शेरबहादुर एसीज्यूलाई म शुभकामनाको लागि म अनुरोध गर्न चाहन्छु। यहाँ ती धेरै राजनीतिक दलका नेताहरू, पास्टरहरू, अगुवाहरू, पत्रकारहरू, अधिकारकर्मीहरू सबैजनालाई उहाँले संस्थाको तर्फबाट शुभकामना दिनुहुन्छ। स्वागत गरौँ शेरबहादुर एसीज्यूलाई। आजको यस संयुक्त क्रिसमस शुभकामना आदान प्रदान कार्यक्रमका प्रमुख अतिथिज्यू, सम्पूर्ण अतिथिज्यूहरू,
र विभिन्न मण्डलीका सङ्घ संस्थाका प्रमुखज्यूहरू र यहाँ उपस्थित सबै दाजुभाइ दिदीबहिनीहरूलाई ख्रिस्टीय अभिवादन, जय मसीह, मेरी क्रिसमस। हामीले राजनीतिक कार्यक्रमहरूमा जाँदाखेरि पनि धेरै भाषणहरू सुन्ने गर्छौँ अनि भाषणहरू गर्दाखेरि धेरै कुर्सीहरू खाली हुँदै जान्छन् अनि यहाँ पनि हाम्रा खुट्टाहरू चिसो हुँदैछन्, हातहरू अलिकति चिसो हुँदैछन्, अलिकति गाह्रो अवस्था भइरहेछ। अनि म लामो बोल्ने पक्षमा छैन, तर मैले एक दुईवटा कुरा के मात्रै भन्न चाहन्छु भने हाम्रो चाहिँ सोसाइटीमा जुन प्रकारको स्ट्याटस हुनुपर्ने त्यो स्ट्याटस छैन, मान्यता छैन, हामीलाई सरकारले मान्यता दिइरहेको छैन, हामीलाई स्वीकार गरेको छैन, रिकगनाइज गरेको छैन। हामी अल्पमतमा छौँ, अल्पसङ्ख्यकहरू हौँ, हाम्रा कुराहरू सुनवाई हुँदैनन्, हामीले क्रिसमसको बिदा पाएनौँ भने थुप्रै गुनासाहरू छन्। तर हामीले बाइबलमा हेर्दाखेरि एउटा कुराले हामीलाई धेरै उत्साह दिन्छ, त्यो के हो भने प्रभु येशूको जन्मको बारेमा ख्रिस्ट येशूलाई यस संसारमा ल्याउने कुराकानी गर्दाखेरि उहाँले हेरोदको दरबारलाई छान्नु भएन। एउटा सोसाइटीमा मान्यता पनि नपाएको एउटा कन्या केटीलाई, जसको भर्खरै मात्रै मगनी भएको थियो, भर्खर मात्रै मगनी भएको एउटा कन्या केटीको जुन आफ्नो हुनेवाला विवाह दुलहासँग चाहिँ कुराकानी नै भइसकेको थिएन, त्यति कुराकानी गर्ने, डेटिङ गर्ने, समय बिताउने मौका पाइरहेको थिएन, उसको जीवनमा थुप्रै रिस्कका कुराहरू थिए। तर त्यो एउटा महिलालाई, त्यो स्ट्याटस नभएको लो प्रोफाइलमा बसेको व्यक्तिलाई उहाँले छान्नुभयो। अनि गब्रिएल स्वर्गदूत आएर भन्दैछन्, अनि तिमी चाहिँ गर्भवती हुनेछौ, तिमीले छोरो जन्माउनेछौ, उनको नाम चाहिँ येशू राख्नेछौ। यी सबै कुराहरू भन्दाखेरि यो कसरी हुनसक्छ, यो कसरी हुनसक्छ, म कन्या केटी हुँ, यो हुन सक्दैन भन्दाखेरि चाहिँ यो हुनसक्छ, यो सम्भव छ भनेर अनि स्वर्गदूतले भन्दै गर्दाखेरि त्यो दुवैजनाको संवाद हुँदै गर्दाखेरि उनले के भन्छन्, म परमप्रभुकी दासी, तपाईँको इच्छा अनुसार होस् भनेर उनले स्वीकार गरिन्। अनि त्यस पछाडि त्यो खुसी अब कसलाई बाँड्ने है, अब त्यो भर्खरै मगनी भएको केटालाई बाँड्न जाउँ भने अब उसले निकालिदिन्छ भन्ने डर होला, परिवारमा भन्ने कि आमा बाबालाई भन्ने कि कसलाई भन्ने अप्ठ्यारो छ। उनी फेरि त्यस्तै दशा भोगेकी, एउटा वृद्ध भएर भर्खर गर्भवती भएकी, 6 महिना भएकी एलिसिबालाई पहाडमा दौडँदै गएर त्यो खुसीको खबर उनले सुनाइन्। अनि त्यो खबर सुनिसके पछाडि एलिसिबाले भन्छन्, आज मेरो अगाडि प्रभुकी आमा आउनु भएको छ अनि उहाँलाई मैले भेट्ने मौका पाएको छु भनेर त्यो खुसी व्यक्त गरिसके पछाडि अनि मरियम खुसी हुन्छन् र त्यहाँनिर प्रभुको स्तुति गर्छन्। एउटा कुरा मात्रै म यहाँ भन्न चाहन्छु, त्यो के हो भने लुका 1 अध्यायको 48 पदले के भन्छ भने अब उपरान्त मलाई यो समाजले, यो सोसाइटीले धन्य कि भन्ने छन् भनेर त्यहाँनिर भनेकी छिन्। त्यस कारणले हाम्रो नाम छैन, इज्जत छैन, मान छैन, मान्छेले धेरै कुराहरू गर्दैनन्, हामीलाई गन्ती छैन, हामी रिकगनाइज भएका छैनौँ, सोसाइटीले हामीलाई मान्दैन। त्यो मरियमको जस्तै स्थिति छ। तर प्रभुले तपाईँ र मेरो नाम रोशनी गराउनु भएको छ, प्रभुले तपाईँ र मेरो नाम उच्च पार्नु भएको छ। आमेन। त्यस कारण किन गुनासो गर्ने? हामी धेरै मन्त्रीज्यूहरूलाई भेट्न गयौँ, धेरै नेताहरूलाई भेट्न गयौँ, धेरै ठाउँमा ज्ञापन पत्रहरू बुझायौँ। म महासचिव भएको अब 3 वर्ष 3.5 वर्ष भइसकेको छ। अनि मैले यति धेरै त्यो विज्ञप्तिहरू लेखेँ होला, यति धेरै ज्ञापन पत्रहरू तयार गरेँ होला। अनि मलाई कहिलेकाहीँ लाग्थ्यो म त यो ज्ञापन पत्र मात्रै लेख्ने महासचिव हो कि क्या जस्तो पनि लाग्थ्यो। अघि हाम्रो आदरणीय अध्यक्षज्यूले भन्नुभयो, हामीले त्यो सिनो कुरे जस्तै कुर्यौँ मन्त्रीज्यूलाई, कुर्दा कहिलेकाहीँ हामी खाली हात फर्कनु पनि पऱ्यो। तर पनि हामीले गुनासो गर्नुपर्ने कुनै ठाउँहरू छैन। हामीले कोरोनालाई गाली गर्नु पनि पर्ने ठाउँ पनि छैन। हामीलाई क्रिसमस मनाउने कुरा नै तैँले खत्तम गरिदिइस्, हाम्रो सोसाइटी, हाम्रो सबै कुरा बर्बाद गरिस् भनेर त्यसलाई गाली गर्नुपर्ने कुरा पनि छैन। नेताजीहरूलाई गाली गर्ने सराप्नु पर्ने कुराहरू पनि छैन। किनकि प्रभुले तपाईँलाई मलाई थोरै भए पनि बन्द कोठामा भए पनि यसरी क्रिसमस मनाउने, शुभकामना आदान प्रदान गर्ने मौका दिनुभएको छ। त्यस कारणले गर्दाखेरि यहाँ सबैजना जो आउनुभएको छ, यहाँ सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यहाँ धेरै जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, उहाँहरूको लागि धेरै प्रार्थना गरौँ। हामीले स्थानीय चुनावहरू आउँदैछन्। अब हामीले हाम्रा राम्रो व्यक्तिहरूलाई, योग्य व्यक्तिहरूलाई हाम्रा ती ठाउँहरूमा पुर्याउनुपर्छ। प्रार्थना गरौँ। अब कसलाई भोट हाल्ने भन्ने कुरा अन्यल भइरहेछ। हामी सबै राजनीतिक प्राणी हौँ, हामी सबैको राजनीतिक अनुभवहरू छ, हामी आफै पनि जेल बसेका व्यक्तिहरू पनि हौँ।
राजनीति हामी सबैलाई थाहा छ। त्यस कारणले अब हामीले कसलाई भोट हाल्ने भन्ने कुरो थाहा छैन। त्यस कारणले यस्ता व्यक्तिहरूको निम्ति प्रार्थना गरेर छानौँ अनि यो सोसाइटीमा हाम्रो सोसाइटीमा काम गर्ने योग्य व्यक्तिहरूलाई हामीले ती ठाउँहरूमा पठाउँ। त्यस कारणले आउँदा दिनहरूमा हामीले गुनासो गर्नुपर्ने छैन। र अन्तमा जाँदा जाँदै म कवि पनि हुँ, लेखक पनि हुँ अनि दुई चार कुराहरू यहाँलाई म भन्न चाहन्छु। आयो बडा दिन, आयो आयो बडा दिन सबै रमाउने, आयो आयो बडा दिन सबै रमाउने, ख्रिस्टको जन्मदिनैमा हर्ष मनाउने। आयो आयो बडा दिन सबै रमाउने, ख्रिस्टको जन्मदिनैमा हर्ष मनाउने। यही हो बेला मिलेर क्यारल गाउने, यही हो बेला मिलेर क्यारल गाउने, मुक्तिदाता येशूको खबर सुनाउने, मुक्तिदाता येशूको खबर सुनाउने। राखेर मनमा हाम्रो प्रेमको भावना, राखेर मनमा हाम्रो प्रेमको भावना, हृदयमा येशू जन्मुन् गरौँ प्रार्थना। जन्मदिन मनाउँ अब प्रभु उनैको, जन्मदिन मनाउँ अब प्रभु उनैको। शुभकामना सबैलाई बडा दिनको, शुभकामना सबैलाई बडा दिनको। यहाँ सबैलाई नेपाल राष्ट्रिय मण्डली समितिको तर्फबाट, मेरो आफ्नो व्यक्तिगत मेरो मण्डली, हामी सबैको, हामी आयोजक समितिको तर्फबाट यहाँ सबैलाई धेरै धेरै शुभकामना छ। प्रभुले यहाँ सबैलाई धेरै आशीष दिनुभएको छ। हस्, धन्यवाद। प्रभुलाई धन्यवाद दिन्छौँ। हामीले धेरैपल्ट राज्यको उच्च निकायमा पुगेका व्यक्तिहरूलाई हामीले आदर सम्मान गर्छौँ र उहाँहरूले हाम्रो पक्षमा बोलिदिनुहुन्छ होला भन्ठान्छौँ, हाम्रो पक्षमा कुरा गरिदिन्छ भनेर भन्ठान्छौँ। तर यी दिनहरूमा हामीले नेपाली मण्डलीले के अनुभव गरिरहेको छ भने अब हामीलाई क्रिस्चियन राजनीतिक नेताहरू चाहियो, क्रिस्चियन इमान्दार विश्वासयोग्य नेताहरू चाहियो, जो नीति निर्माण गर्ने ठाउँमा पुग्नुपर्छ अनि जसले मण्डलीको पक्षमा बोल्नुपर्छ। त्यो व्यक्ति हामी अब खोजिरहेका छौँ। केही व्यक्तिहरू हामीले पाइरहेका छौँ। आउने दिनमा अझै धेरैभन्दा धेरै नेताहरू जन्मिउन्, देशको सेवा गरौँ, आफ्नो आस्थाको लागि र राष्ट्रको लागि समर्पित गरेर अगाडि बढौँ, यही हाम्रो कामना छ। र यहाँहरू सबैलाई क्रिसमसको शुभकामना दिनको लागि भरतपुर महानगरपालिकाका उपमेयर पार्वती शाह उहाँ हाम्रो बिचमा हुनुहुन्छ। उहाँ मण्डलीका विश्वासी आदरणीय व्यक्तित्व हुनुहुन्छ र हामीले धेरैपल्ट अरू पार्टीका अरू नन क्रिस्चियन साथीहरूलाई हामीले बोलाउँछौँ, तर यसपालिको मिटिङमा हामी सम्पूर्ण क्रिस्चियनहरू मात्रै छौँ, क्रिस्चियन नेताहरू पाएका छौँ। हामी प्रभुलाई धन्यवाद दिन्छौँ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम हाम्रो क्रिस्चियनहरूको चाड संयुक्त क्रिसमस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, सम्पूर्ण उपस्थित पास्टर अगुवा एल्डर डिकन, पत्रकार मित्रहरू, मेरा सहकर्मी जनप्रतिनिधि उपप्रमुखज्यूहरू, सबैमा सन्ध्याकालीन नमस्कार, जय मसीह। धेरै कुराहरू आइसकेका छन्। म यहाँहरूसँग क्षमा प्रार्थी पनि छु, म ढिला आएँ। आज मेरो महानगरमै बोर्ड बैठक थियो, भोलि हाम्रो नगरसभा छ। अत्यन्तै एउटा व्यस्तताको बावजुद पनि यो कार्यक्रमलाई मैले मिस गर्न चाहिनँ, किनभने तपाईँहरूसँग भेटेर क्रिसमसको शुभकामना आदान प्रदान गर्ने यो सुनौलो अवसर हो। म जानुपर्छ भनेर आउँदै गर्दा 2 बजेको भन्दै गर्दा फेरि प्लेनले पनि ढिला गरिदियो। तैपनि यहाँहरूसँग रहेर केही मन्तव्यहरू सुन्ने अवसर पनि मिल्यो र सर्वप्रथम यहाँहरू सबैलाई नयाँ वर्ष 2022 र यो क्रिसमसको हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। मेरी क्रिसमस। संसारका व्यक्तिहरू मरेको मानिसको स्मृति दिवस मनाउँछन्, तर हामी प्रभु येशूको जन्म उत्सव मनाइरहेका छौँ, किनभने प्रभु येशू मृत्युलाई जितेर बौरी उठ्नुभयो र जीवित हुनुभयो। त्यो पनि तपाईँ हाम्रो माझमा हुनुहुन्छ, उहाँ जीवित हुनुहुन्छ। त्यसै कारणले हामी प्रत्येक वर्ष हामी उहाँको जन्म उत्सव मनाउने गरेका छौँ। आज त्यही जन्म उत्सव, यो बडा उत्सवको अवसरमा हामी सबै एक आपसमा नजिकबाट परिचित नभइरहँदा पनि हामी सबैलाई थाहा छ कि हामीले प्रार्थना गर्दा
आफ्नो लागि मात्रै कहिले पनि प्रार्थना गर्दैनौँ, हाम्रा विश्वासी जनहरूको र देशभित्र देश बाहिर रहेका सबै हाम्रा परिवारजनहरूको विश्वासीहरूको र सिङ्गो राष्ट्रको लागि प्रार्थना गर्छौँ। आज म जुन ठाउँमा छु, उभिएको छु, आज नेपाल देशको 6वटा महानगरपालिका मध्ये एउटा महानगरपालिका, त्यो पनि देशकै केन्द्र भागमा रहेको भरतपुर महानगरपालिकाको उपप्रमुखको हैसियतमा रहँदै गर्दा म यो जुन स्थान प्राप्त गर्नको लागि यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरूको प्रार्थनाको कारण यो ठाउँमा उभिएको छु भन्न चाहन्छु। हामीले सधैँभरि आफ्ना प्रियजनहरूको विश्वासीहरूको लागि प्रार्थना गर्ने गर्छौँ र आज नेपाल इसाई सङ्घ भनेर एउटा संस्था दर्ता पनि गरेको छु र त्यसको केन्द्रीय अध्यक्ष पनि म आफै हो र मलाई लाग्छ हामी 77 जिल्लामा छरिएर रहेका इसाईहरू एकबद्धता भएर एक ठाउँमा सङ्गठित भएर हाम्रो आवाजहरू अब स्थानीय तहदेखिको सबै तह र तबकामा पुर्याउनको लागि हाम्रै समाजका व्यक्तिहरूले नेतृत्व गर्नुपर्छ भन्ने एउटा उद्देश्य राखेर नेपाल इसाई सङ्घको पनि एउटा सङ्गठन नेतृत्व म आफूले गरिरहेको छु। हुन त धेरै त्यसमा त्यतातिर मैले समय दिन पाइरहेको छैन र पनि लामो समयदेखि करिब 12-14 वर्ष अगाडिदेखिको यो मेरो सपना हो। थाहा छैन म आफू सही छु या गलत छु, तर पनि मेरो निरन्तर म साथीहरूसँग पनि प्रार्थनाको अनुरोध गर्दै आज केही प्रदेश र केही जिल्लाहरूमा पनि एउटा सङ्गठित भइसकेको अवस्था छ। हामी हाम्रो आवाजहरू पुर्याउनको लागि हाम्रै समाजबाट नेतृत्व हुनुपर्छ भन्ने मेरो मान्यता हो। तसर्थ फेरि पनि यहाँहरू सबैलाई आज लामो धेरै मेरो आशिषका कुराहरू यहाँ राख्न मन हुँदै गर्दा पनि सबैलाई जाडो भइसकेको छ, खाना सेलाइसकेको छ, मैले छोटो समय बोल्नुपर्ने हुन्छ। तर पनि आज हामी संसारमा रहँदै गर्दा कतिपय एक्लो हुने गर्छौँ, तर हामीलाई परमेश्वरको आशिषले धेरै कुराहरूमा अगुवाई गरिरहेको हामीले महसुस गरेका छौँ र आउँदो दिनहरूमा फेरि पनि अब यो गणतन्त्र जुन हामीले लोकतन्त्र प्राप्ति गरेका छौँ, यो सबैको लागि हो। हामी सबै एउटा साझा फुलबारीको सुन्दर फुलहरू हामी सबैलाई समान व्यवहार गरिनुपर्छ भन्ने उद्देश्यका साथ अगाडि बढ्दै गर्दा कतिपय कुराहरूमा हामी अलिक तल्लो दर्जाको नागरिकको रूपमा कहिले हामीले प्राप्त गर्ने गरेका छौँ। तसर्थ फेरि पनि त्यस्तो नहोस् भन्ने हाम्रो एउटा लडाइँ हो, उद्देश्य हो। तसर्थ जनप्रतिनिधि भएर 3 तहको सरकारमध्ये स्थानीय सरकार जुन जनतासँग नजिकमा काम गर्ने एउटा अवसर पाउँदै गर्दा त्यहाँ धेरै चुनौतीहरूको बावजुद पनि मैले धेरै अवसरहरू पनि प्राप्त गरिरहेको अवस्था हो, किनभने जनतासँग नजिकमा रहेर काम गर्ने अवसर प्राप्त गरेका छौँ। जनताको घर दैलोमा रहेर उनीहरूको समस्याको हरेक दुःख सुखमा हामीले एउटा काम गर्ने अवसर पाएका छौँ। त्यो हाम्रो लागि अत्यन्त एउटा सुनौलो अवसर हो भन्ने गरेका छौँ। तसर्थ फेरि पनि हामीले जति पनि यो राज्य सञ्चालनमा देश बनाउने अथवा बिगार्ने भनेको राजनीतिक कर्मीहरूको हातमा हुन्छ, नेताहरूको हातमा हुन्छ। तसर्थ हामी इसाई धर्मावलम्बीहरू सबैजना पनि कहीँ न कहीँ कतै न कतैको राजनीतिक आस्था राखेर आइरहेका छौँ। हाम्रो पछाडि फर्केर हेर्दै गर्दा जुन ठाउँमा छौँ त्यो ठाउँमा रहँदै गर्दा पनि त्यो पार्टीसँग हाम्रो लडाइँ भनेको हामीलाई पनि समान व्यवहारले हेरिनुपर्छ, हामीलाई पनि समान व्यवहारले अगाडि बढाउन लैजानुपर्छ। हामी एक आपसमा नङ्ग्रा मासुको सम्बन्ध गरेर अगाडि बढ्यौँ भने हामीले परिकल्पना गरेको सुन्दर नेपाल, समृद्ध नेपाल, सुखी नेपालीको जुन एउटा नारा छ त्यसलाई पूर्णता दिनको लागि सबै जात जाति धर्मावलम्बी सबैलाई समान व्यवहार गरेर अगाडि बढ्नुपर्छ भन्ने हामी सबैको उद्देश्य हो। तसर्थ हाम्रो लडाइँ जुन ठाउँमा छौँ त्यही ठाउँमा रहेर आफ्नो पार्टीसँग पनि हामीले आफ्नो एउटा अधिकारको लागि निरन्तर प्राप्तिको लागि अगाडि बढ्नुपर्छ।
हामी सबैलाई थाहा छ कि हामी एकबद्धता भएर अगाडि बढ्यौँ भने हाम्रो उद्देश्य पनि प्राप्ति गर्न सफल हुनेछौँ। आज पूर्वको एउटा इसाईलाई कुनै चोट लाग्दै गर्दा पश्चिमको इसाईलाई पीडा बोध हुनुपर्छ र पश्चिमकोलाई चोट लाग्दै गर्दा पूर्वको इसाई, किनभने हामी एउटै रगतले किनिएका परमेश्वरका जनहरू हौँ। तसर्थ हामी सबैलाई अघि आइसकेको छ धर्म प्रचारको कुरा। साँच्ची नै हामीले जानेको कुरा, हामीलाई राम्रो लागेको कुरा साथीलाई मनपर्ने साथीलाई सुनाउने हो नि। हामीले प्रचार गरेको होइन नि, हामीले कसैलाई फर्काटमा पारेर कहीँ कतै पनि धर्म प्रचार गरेका छैनौँ, कसैले पनि गरेका छैनौँ। हामीलाई आरोपहरू लागेको होला, तर पनि हामीलाई राम्रो लागेको कुरा मनपर्ने साथीलाई हामीले सुनाएका हौँ। त्यो त हाम्रो अधिकारको कुरा हो, हामीले सुनाउन पाउनुपर्छ। तसर्थ फेरि पनि यस्ता सानातिना कुराहरूमा धेरै अवरोधहरू, धेरै हामीलाई बाधा अवरोधहरू सिर्जना भइरहेको छ। तसर्थ यस्ता कुराहरूबाट पनि हामीले छुटकारा पाउनुपर्छ। हामीलाई समान व्यवहारले हेर्नुपर्छ। हाम्रो लागि, अधिकारको लागि, विधाको लागि सधैँ लडिरहनु पर्ने, मागिरहनु पर्ने अवस्था नहोस् भन्दै यहाँहरू सबैलाई 2022 नयाँ वर्षको उपलक्ष्यमा र क्रिसमसको उपलक्ष्यमा सबैलाई हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य, दीर्घायु। एक आपसमा हामी सधैँभरि हातेमालो गरेर अगाडि बढौँ। पक्कै पनि हाम्रो पनि उद्देश्य प्राप्ति गर्न सक्नेछौँ। हामी हाम्रो गन्तव्यमा पुग्नेछौँ। यो देश निर्माण गर्नको लागि तपाईँ हाम्रो काँधमा पनि ठुलो जिम्मेवारी आएको छ। तपाईँ हाम्रो काँधमा पनि ठुलो जिम्मेवारी छ। हामी सधैँभरि प्रार्थनासहित देशको लागि, हकहितको लागि हामीले प्रार्थना गरिरहेका हुन्छौँ। तसर्थ फेरि पनि सबैलाई यो आयोजक कमिटीलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूले निमन्त्रणा गरेर आज धेरै पास्टर अगुवा एल्डरहरूसँग, मेरा जनप्रतिनिधिहरूसँग यो भेट गर्ने मौका, शुभकामना दिने अवसर दिनुभएको छ। आयोजक कमिटीलाई म हार्दिक आभार व्यक्त गर्दै हामीले हाम्रा कुराहरू धेरै लामो छन्, फेरि पनि पछि भेटमा हाम्रा कुराहरू सेयर गर्ने नै छौँ, यहाँहरूसँग राख्नेछौँ। हाम्रा अनुभवहरूले पनि कतिपय साथीहरूलाई एउटा आशिष हुनेछ। त्यस्ता अवसर पक्कै पनि हामीले भोलिको दिनमा पाउनेछौँ भन्ने विश्वासका साथ अहिले यो समय यहीँ बिताउन चाहन्छु। धन्यवाद। जय मसीह। पार्वतीज्यू, जसले चाहिँ भरतपुर महानगरपालिकाको उपमेयर जस्तो गरिमामय पदमा रहेर जनताको सेवा गरिरहनु भएको छ र आगामी दिनमा अझै यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्छौँ। जति पनि अहिले जनप्रतिनिधि साथीहरू हुनुहुन्छ, अहिले जति सेवा गर्नुभएको छ, अझै यहाँको उन्नति प्रगति भइरहोस्, हाम्रो पनि क्रिसमसको शुभकामना छ। र साथसाथै हामी नेपाली मण्डलीले हामीले चाहेको इमान्दार विश्वासीहरू हो। तपाईँहरू जहाँ हुनुहुन्छ त्यही ठाउँमा इमान्दार हुनुहोस्, आफ्नो ठेसे पहिचान दिनुहोस्। हामी यहाँहरूको लागि प्रार्थना गर्छौँ। यहाँहरू जुनसुकै पार्टीमा हुनुहोस्, त्यही पार्टीमा तपाईँहरू राजनीति गर्नुहोस्, तर त्यहाँ इमान्दार हुनुहोस्, आफ्नो ख्रिस्टमा विश्वासी भएर अगाडि बढ्नुहोस्, हाम्रो प्रार्थना छ। र यहाँलाई जानकारी गराउन चाहन्छौँ, हामी हाम्रा एनसिएफएमका अग्रजहरू, एनसिएसका अग्रजहरूको प्रार्थना यही छ, नेपालका विश्वासीहरू स्थानीय निकायदेखि, गाउँदेखि सिंहदरबारसम्म हाम्रो मानिसहरू हुनुपर्छ। नीति निर्माण ठाउँमा हाम्रा विश्वासीहरू पुग्नुपर्छ। त्यसको लागि हामी निरन्तर प्रार्थना गर्दछौँ र तपाईँहरूलाई सहायता गर्छौँ। तर हामीले भर्खरै एउटा अभियान सुरु गरेका छौँ, राष्ट्रिय क्रिस्चियन राजनीतिक सरोकार मञ्च, जसले चाहिँ राजनीतिक पार्टीमा लागेका इसाईहरूलाई सहायता गर्नको लागि हामीले मिटिङहरू विभिन्न ठाउँमा भेलामा हामी आयोजना गर्छौँ। त्यति बेला यहाँहरू सबैलाई हामी आमन्त्रण गर्न चाहन्छौँ। त्यति बेला यहाँहरूले राजनीतिक बहस गर्न सक्नुहुन्छ, राजनीतिक विचार राख्न सक्नुहुन्छ। र आज चाहिँ यहाँहरू सबैलाई शुभकामना दिँदै अब हामी कार्यक्रमलाई बिट मार्न लागिरहेका छौँ र हाम्रो लागि खाना तयार भएको छ। सबैजना खाना खाएर गइदिनु होला। र बाहिरबाट आउनुभएका पाहुनाहरूलाई हामीले गेस्ट हाउसको व्यवस्था गरेका छौँ। हाम्रो पास्टर बिरबहादुर तामाङज्यूले यसको सबै जिम्मेवार लिनुभएको छ, उहाँले व्यवस्थापन गर्नुहुनेछ। र अब कार्यक्रमलाई समापन गर्नको लागि धन्यवादको मन्तव्य लिएर एनसिएफएनका केन्द्रीय सचिव पास्टर बिरबहादुर लामा आउँदै हुनुहुन्छ, उहाँलाई हामी स्वागत गर्नेछौँ। जय मसीह, हालेलुया, आमेन भन्ने बेलामा त भात खान पुगिरहेको रहेछ। आज
कार्यक्रमको सभापतिज्यू र प्रमुख अतिथि एनसिएफएनका केन्द्रीय अध्यक्ष हाम्रो हनोक तामाङ, रेभरेन्ड पास्टर बुवा, हाम्रो अतिथिगण, हेटौडा उपमहानगरपालिकाको उपमेयर मिना लामाज्यू अनि राक्सिराङ गाउँपालिकाका उपप्रमुख निर्मला तामाङज्यू र भरतपुर महानगरपालिकाका उपप्रमुखज्यू, साथमा विभिन्न राजनीतिक दलका हाम्रा साथीहरूलाई र एनसिएफ नेपालको केन्द्रीय पदाधिकारी र एनसिएसका र विभिन्न सङ्घ संस्था र पत्रकारज्यूहरू सबैलाई एनसिएफ नेपालको तर्फबाट र वीरबहादुर तामाङको तर्फबाट न्यानो अभिवादनसहित क्रिसमसको शुभकामना दिन चाहन्छु। आजको यस शुभकामना आदान प्रदान कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा राजनीतिक व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। हामी प्रत्यक्ष रूपमा राजनीति नगरे तापनि लुकी लुकी खल्तीमा चुनाव चिन्ह बोकेर हिँड्ने पास्टरहरू यही हुनुहुन्छ। भोट दिने बेलामा झन्डा नगाडे पनि चर्चमा खुसु खुसु घर घरमा गएर भोट देऊ भन्ने हाम्रो साथीहरू यही हुनुहुन्छ। त्यसैले मेरो अनुरोध के छ भने म चाहिँ अहिले कुनै पनि पार्टीमा छैन। म विशुद्ध एनसिएफको केन्द्रीय सचिव र सुन्दर नेपाल सरसफाइ अभियानको अभियन्ता र हाम्रो यहाँ उपप्रमुखहरू जो भरतपुर महानगरपालिकाको सेकेन्ड किङ हुनुहुन्छ। उहाँ आज हाम्रो लागि भनेर काठमाडौँका उपत्यकाका पास्टर अगुवाहरूले एनसिएफ र एनसिएफले जो गरिमामय संस्थाले शुभकामना कार्यक्रम राख्नु भएको भनेर आफैले प्लेन भाडा तिरिकन सबै जनताहरूको कामलाई थाती राखेर यहाँ आउनु भएको छ। हेटौडाको उपमहानगरपालिकाको उपमेयर र हाम्रो राक्सिराङ गाउँपालिकाका उपप्रमुखज्यू, उहाँहरूले तपाईँ हाम्रो अनुहार हेर्न आउनु भएको होइन। यहाँ हाम्रो सम्बन्ध ठिक भएको कारणले उहाँहरू आउनु भएको। म नेपाली काङ्ग्रेस भएर होइन, म एमाले माओवादी राप्रपा भएर होइन। उहाँहरू क्रिस्चियन हुनुहुन्छ। हाम्रो क्रिस्चियन अगुवाहरूले हाम्रो जनप्रतिनिधिलाई प्रार्थना गर्नुहुन्छ भनेर आउनु भएको। यहाँ भात खान आएको होइन उहाँहरू, तपाईँहरूलाई अनुहार देखाउनु पनि आउनु भएको होइन। जनप्रतिनिधि के को लागि? हामीले उहाँहरूको लागि प्रार्थना गरेका थियौँ। मलाई गर्व लाग्छ। म किन उहाँहरूसँग नजिक छु भने म पनि चितवन र मकवानपुरमा छु कि होइन। मेरो चितवनमा मेरो घर भए पनि मकवानपुर पनि घर छ, उहाँहरू पनि त्यही नजिक छ। उहाँहरूको लागि म कुनै पनि पार्टीमा भए तापनि त्यो बेलामा म विशुद्ध पार्टीमा हुन नसके तापनि उहाँहरूलाई चुनावमा जिताउनको लागि मेरो ठुलो भूमिका रहेको थियो। उहाँले कहिले पनि बिर्सनुहुन्न यो। त्यसैले म अझै पनि भन्न चाहन्छु, हाम्रो लागि हक र अधिकारको सुनिश्चित चाहन्छ भने हाम्रो पहल हुनुपर्छ। हाम्रो गाउँका पास्टर अगुवाहरूजीहरू सबैले सबैलाई चुनावको बेलामा जिताउनको लागि बेला बेलामा भोलि भोटिङ छ भने आज चाहिँ नोटिङ हुन्छ। नोटिङ पुरा पैसा बिछाउँछ हेर्नुहोस्। तर हामीले प्रार्थना बिछाउनु पर्यो। उहाँहरूले यस्तो उपमेयर पाउँछ भन्ने, उपप्रमुख पाउनुहुन्छ भन्ने कुरा उहाँहरूलाई आशै थिएन। हामीले सुन्यौँ उहाँहरूको कस्तो ठुलो प्रार्थना थियो। त्यो प्रार्थनाको उत्तर आज मण्डलीले उहाँहरूको एउटा गुनासो के छ भने भन्न त भन्नु भएन, तर पनि मैले बुझेको छु कि जब जनप्रतिनिधि भएपछि, जब जनताको काममा व्यस्त भएपछि कहिलेकाहीँ उहाँ सेवा समितिमा जान भ्याउनुहुन्न। अनि पास्टरहरूले भन्न थाल्छ कि हाम्रो विश्वासी त नेता भएको, प्रतिनिधि भएको, अझ त सङ्गति आउनै छोड्नुभयो भन्दिनुहुन्छ। सङ्गति आएन भने सङ्गति दिन जानु पर्यो नि त पास्टर त। उहाँहरूलाई सङ्गति घर घरमा सङ्गति दिन जानुपर्छ। पश्चिमाञ्चलको कञ्चनपुरको बहिनी पनि चौधरी हुनुहुन्छ। उहाँलाई त झन् चर्चको धेरै एक्टिभ भयो भनेर कारवाही पनि गरेका थियो। पास्टरज्यूहरू, मेरो अनुरोध के छ भने उहाँहरू भनेको हाम्रो हिम्मत हो। उहाँहरूलाई हामीले ठिक समयमा काउन्सिलिङ गर्नुभयो भने उहाँहरूले
पक्कै पनि यो देशको ठुलो मान्छेसँग कुराकानी गर्न सक्नुहुन्छ। हामीले कहिलेकाहीँ के अरे सानो खोलालाई हेर्छ नि, नहेर्नुहोस्, कहिलेकाहीँ खोल्छा खोलेपछि बगरले मान्छे बगाउँछ, त्यो चाहिँ जानिराख्नुपर्छ। त्यसैले आजको यो आयोजना गर्ने अवसर दिनुभयो। विशेष तपाईँहरूलाई केही सहयोग गर्न सकिएन होला, राम्रो व्यवस्था गर्न सकिएन होला। आउने दिनमा योभन्दा राम्रो क्रिसमस शुभकामना कार्यक्रम राख्ने हामीले पक्कै गर्नेछौँ जमर्को। उहाँहरूलाई हामीले त्यस्तो सम्मान सत्कार त्यति गर्न सकिएन होला। मलाई आशा छ उहाँहरूले त्यस्तो केही भन्नुहुने छैन र आउने दिनमा उहाँहरूको लागि हामीले एकदम प्रार्थना गर्नुपर्ने छ। उहाँहरू 3 जना यहाँ हुनुहुन्छ, अरू पनि पार्टी छन्, पार्टी जति खोले पनि हुन्छ, खोल्छ घर टोल पार्टी खोल्नुहोस्, तर पार्टी चाहिँ पौवामा परिणत नहोस् है। अनि हामीले कसलाई सहयोग गर्नु पर्यो भने उहाँहरूले अब माथिल्लो निकायमा जानलाई तयार हुनुहुन्छ। एनसिएफ र एनसिएसका अध्यक्ष महासचिव यही हुनुहुन्छ। उहाँहरूले केही कुरा गर्नुहुन्छ, उहाँसँग पछि बसेर उहाँ यहीँ बस्नुहुन्छ। त्यसैले उहाँहरूलाई मैले भनेको थियो हामीले खर्च गरिदिनुपर्छ, पर्दैन पास्टरको, हामी आफै आउँछौँ। उहाँहरू हाम्रो गहना हो, हाम्रो हिम्मत हो। त्यसैले परमेश्वरलाई धन्यवाद दिनुपर्छ। म एउटा उदाहरण भनेर अन्त गर्न चाहन्छु। आजको दिन यस्तो विशेष दिन हो। काठमाडौँमा, उपत्यकामा, हेटौँडा र मकवानपुर र चितवनका सरकारहरू यहाँ बस्नु भएको छ। हामी खानालाई हतार नगर्नुहोस्, यो कुरा जानिराख्नुहोस्। उहाँहरूलाई प्रार्थना गर्नुपर्ने छ हामीले। प्रभु यीशुले भन्नुभएछ, हेर ढोकामा उभिएर म घचघच्याउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यसका भित्र आएर त्यससँग भोज खानेछु र त्यसले मसँग खानेछु। अनि त्यो दिदीले त्यो वचन सुनेपछि ओहो आज त मेरो घरमा प्रभु आउनु हुने रहेछ, प्रार्थना गर्यो अनि भन्यो प्रभु आउनुहुन्छ भनेर। अनि उसले प्रभु आउने दिनमा कस्तो हुन्छ, अनि उसले घरमा कुखुरा काटेर ओछ्यान राम्रो बनाएर नयाँ पन्ना किनेर अनि घरलाई एकदम लिपपोत गरेर झिलिमिली बत्ती बालेर यीशु प्रभुलाई स्वागत गर्नलाई तयार भएछ। 12 बजेमा प्रभुलाई कुर्दा प्रभु त आउनु भएन, सुतेछ। अनि निन्द्रा लागेछ। अनि दर्शनमा भनेछ, म आज तिम्रो घरमा 3 पटक आएँ तर तिमीले मलाई चिनेन, कसरी आउनुभयो तपाईँ? म सुतेको त थिएन। उहाँले भन्नुभयो, एकपटक साँझ बेलुका तिमीले खाना पकाइसकेपछि म एउटा भिखारी भएर खाना माग्न आएको थिएँ तर तिमीले मलाई खाना दिएन। म नाङ्गो थिएँ, म जाडोले कक्रिएर आएको थिएँ, तिमीले मलाई ओढ्ने लुगा पनि दिएन। म बुढो मान्छे बास माग्न आएको थिएँ, तिमीले बास दिएन। प्रभुले त्यसो भनेपछि झलक बिउजेछ। अनि उसले भनेछ, प्रभु मैले भुल गरेछु। आज हाम्रो क्रिसमस भनेको ठुलो मासु भात खाएर ठुलो पार्टी खानु होइन। आज हाम्रो प्रभु तपाईँको घरमा कसरी आउनुभयो त्यो चाहिँ ठुलो कुरा हो। सायद तपाईँको घरमा पनि प्रभु आइसक्यो होला। त्यसैले तपाईँले यो कुरा जानिराख्नुहोस् र प्रभु आएर तपाईँको घरमा फर्केर फेरि पनि नआओस् भनेर होइन कि प्रभु आओस् भनेर हामी प्रार्थना गरौँ। त्यसैले आउने यो क्रिसमसको शुभकामनामा जतिजना यहाँ उपस्थित हुनुभयो सबैजनालाई एकमुष्टमा धन्यवाद दिन चाहन्छु। हाम्रो मल्लजीले बेला बेलामा झल्लमल्ल गर्नुहुन्छ होइन, हल्ला गर्नुहुन्छ, सल्लाह गर्नुहुन्छ अनि त्यसपछि हामीलाई खुसी बनाउनुहुन्छ। बेला बेलामा तपाईँहरू सबैसँग यसरी सङ्गति गर्ने अवसर परमेश्वरले हामीलाई दिनुभयो। यो पनि हाम्रो लागि एकदम ठुलो अवसर हो। विशेष गरेर एनसिएफ र एनसिएसका पदाधिकारीज्यूहरूलाई र पत्रकारज्यूहरूलाई, उपस्थित सम्पूर्ण हाम्रो उपमेयरहरू, राजनीतिक दलका नेताहरू, पास्टरज्यूहरू, पत्रकार बन्धुहरू सबैलाई मुरी धन्यवाद दिन चाहन्छु। धन्यवाद दिँदै क्रिसमसको शुभकामना सहित बिदा हुन चाहन्छु। धन्यवाद। जय मसीह। बिरबहादुर तामाङज्यू
र अब हामी कार्यक्रमलाई समापन गर्न लागिरहेका छौँ। अन्तिममा हामी प्रार्थना गर्नेछौँ र आदरणीय जनप्रतिनिधिज्यूहरू हजुरहरूको लागि हामी प्रार्थना गर्छौँ। सबैजनाले प्रार्थना गर्नेछौँ। प्रभु आगामी दिनहरू, आगामी महिना वर्षहरूमा तपाईँहरूले उहाँले चढ्दै गरेको यो सिँढीमा हामी होस्टेमा हैँसी गर्न सकौँ, प्रार्थनामा उचाल्न सकौँ। हामीलाई यो कुरा थाहा छ परमेश्वर, यो देशको सर्वोच्च ठाउँहरूमा प्रभु जहाँ हामीको आवाज बुलन्द हुनु छ त्यहाँ पोलिटिकली प्रभु हाम्रा प्रतिनिधि नपुगेको दिनसम्म इसाई समुदायको आवाज कहिले पनि त्यहाँ पुग्ने छैन भन्ने कुरा हामीले बुझ्न दिनुभएको छ। यो खाँचोको निम्ति प्रभु यो तपाईँको छोरीहरूलाई, तपाईँका प्रभु कतिजना दाजुभाइहरू हुनुहुन्छ उहाँहरूले तपाईँ प्रभुले आगामी दिनहरूमा प्रभु आशिष दिनुहोस् र सहायता गर्नुहोस्। धन्यवाद दिन्छौँ यस समयको लागि, यो मौकाको लागि, हामीलाई दिनुभएको लागि। उहाँहरू टाढोदेखि यस प्रकारले आफ्नै स्रोत, समय, शक्ति खर्च गरिकन आउनुभएको छ। हामी यसको लागि तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। हामी गौरव गर्दछौँ। हामी प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। स्थानीय तौरमा उहाँहरू जस्तो व्यक्तिलाई राखिदिनु भएको छ। आगामी दिनहरू उहाँहरूलाई प्रभु नुन र बत्तीको रूपमा रहिकन सेवा गर्नलाई, हे परमेश्वर पिता, हामीलाई यो देशमा धेरै एस्टरहरू चाहिएको छ, मार्था मरियमहरू चाहिएको छ, प्रभु हन्नाहरू चाहिएको छ। यो देशमा प्रभु थुप्रै युसुफहरू चाहिएको छ जुनहरूले प्रभु देशलाई परिवर्तन गर्न सक्छ। उनीहरूको सेवाद्वारा, उनीहरूको सबै कुरोद्वारा तपाईँ प्रभुले अनुग्रह गर्नुहोस् र सहायता गर्नुहोस्। हामी प्रभु जो अलि प्यासिभ रूपमा, निष्क्रिय रूपमा पछाडि रहिकन प्रार्थना र प्रभु मन वचन कर्मले उहाँले कहाँ कहाँ कसरी कुन अवस्थामा सहायता पुर्याउन सक्छौँ त्यो कुरामा सहायता गर्नलाई हामीले अनुग्रह गर्नुहोस्। मेची, महाकाली, उत्तर दक्षिण प्रभु इसाई समुदायको माझमा यो कुरो खड्किराखेको छ। प्रभु हाम्रो आवाज सदनसम्म बुलन्द भएको छैन। हामी त्यो देख्न चाहन्छौँ, सुन्न चाहन्छौँ। प्रभु दर्जनौँ सांसदहरू हाम्रो सिंहदरबारभित्र पुगेर हामी देख्न चाहन्छौँ। त्यसकारणले प्रभु हामी यो प्यासन, यो हृदय हामीलाई दिनुभएको छ। त्यसकारण प्रभु हामीले प्रार्थनाद्वारा हाम्रो राष्ट्रलाई उचाल्नका लागि, जनप्रतिनिधिहरूले उचाल्नका लागि हामीले त्यो मन दिनुहोस् भन्ने बिन्ती प्रार्थना छौँ। प्रभु हामी यहाँबाट बिदा हुँदैछौँ। हाम्रो सङ्घमा तपाईँ प्रभु हुनुहोस् र आशिष दिनुहोस्। येशूको नाममा आमेन।